क्रिस्टको नाममा जय मसीह र म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु र प्रभुले हामीलाई दिनुभएको यो परिवार हाम्रो यो सङ्गति जहाँ चाहिँ हामी फेरि पनि यसरी आउँछौँ अनि प्रभुसँग जोडिकन हामी प्रभुलाई आराधना गर्न पाउँछौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो समयको लागि अनि हामी प्रभुको विश्रामभित्र प्रशंसा अनि स्तुति अनि आराधनाको साथभित्र हामी प्रवेश गर्छौँ र हामी यस्तो टाइम मा छौँ जुन टाइम्समा हामी प्रभुको आगमनको लागि हामी तयारी भइरहेका छौँ अनि हामीले परमेश्वरको राज्यको बारेमा सिकिरहेका छौँ अनि सँगसँगै हामी प्रार्थना अनि होल नाइट प्रेयरको साथमा पनि हामी तयारी भइरहेका छौँ र आजको होल नाइट प्रेयरमा हामी परमेश्वरको महिमा फर्केर आउँछ भन्ने विषयमा हामी प्रार्थना गर्न गइरहेका छौँ अनि यो हप्ता त्यो कुरालाई मैले सोध्दै थिएँ प्रभुसँग, प्रभु कसरी प्रार्थना गर्नुपर्ने भन्ने कुरालाई के विषयमा भनिकन अनि प्रभुले महिमा फर्केर आउँछ भन्ने विषयमा भनेर त्यो वर्ड दिनुभयो अनि त्यसलाई हामीले स्टडी गऱ्यौँ र त्यो तपाईँले अलरेडी त्यसको नोट्सहरू पाइसक्नु भएको छ र आजको अहिलेको टिचिङको नोट्स हामीले अलिकति ढिलो अपडेट गऱ्यौँ किनभने त्यसलाई अपडेट गर्नै पाइरहेका थिएनौँ, त्यसलाई नोट्सलाई कम्प्लिट गरिसकेका थिएनौँ र तपाईँले अलरेडी कतिजनाले पाइसक्नु भएको छ र तपाईँले प्रिन्टआउट्सहरू निकाल्नु भएको छ होला त छैन भने पनि केही छैन, तपाईँले फेरि पनि निकाल्न सक्नुहुन्छ अनि त्यसलाई तपाईँले राख्नुहोस्, सिकाउनुहोस्, सिक्नुहोस्, सेयर गर्नुहोस् अनि त्यसो गर्दाखेरि हामी बढ्छौँ र अहिलेसम्म जति पनि कुराहरूलाई हामीले सिक्दैछौँ राज्यको जन आदेश भनेर हामीले एउटा श्रृङ्खलालाई अध्ययन गर्दैछौँ। सायद यो हाम्रो 29th या 30th एपिसोड कुन चाहिँ हो, जुनै पनि हो, हामी त्यसभित्र अलरेडी हामी छौँ र त्यो सबैको नोट्सहरू तपाईँहरूले कम्पाइल गर्नुहुँदैछ होला भन्ने कुरालाई म विश्वास गर्छु। तपाईँहरूले गर्नुहोस् अनि सिकाउनुहोस् अनि राख्नुहोस् सो द्याट जब एक दिन हाम्रोमा कुनै पनि कुराहरू हुँदैन यो कुराहरू पनि हाम्रो लागि अझै परमेश्वरको कुरा बुझ्नलाई सजिलो हुन्छ र म प्रभुलाई धन्यवाद दिन्छु आजको यो समयको लागि। तपाईँहरू जतिजना जोडिनु भएको छ प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँलाई हेरिरहेका हुन्छौँ, हामी तपाईँलाई चिन्छौँ नजिकबाट। तपाईँलाई नदेख्दाखेरि म सोध्छु अरू बेला भाइ बहिनीलाई फलानालाई आज देखेन, उसलाई देखेन, के भएछ, कस्तो हुँदैछ भनेकन। आज कतिजना हस्पिटलमा हुनुहुन्छ, कतिजना बिरामी हुनुहुन्छ, कतिजनाको स्पाउस सङ्गिनी बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, आउनु सक्नु भएको छैन, कतिजना ट्राभलमा हुनुहुन्छ। तर हामीले तपाईँहरू जति पनि विषयलाई पठाउनुहुन्छ हामीले त्यो विषयहरूलाई प्रार्थनामा सम्झिरहेका छौँ अनि तपाईँहरू हाम्रो सम्झनामा हुनुहुन्छ। यो कुरा मैले तपाईँलाई किन भनेको भन्दाखेरि चाहिँ कोही कोही बेला मान्छेलाई त्यो सुन्नु जरुरी हुन्छ, त्यो पनि हाम्रो लागि ठुलो सान्त्वना अनि ढाडस हुन्छ जब हामी एका दुस्राको लागि प्रार्थना गरिदिँदैछौँ। कतिजनाले राम्रोसँगले खाना खानुहोस् ल, आफ्नो अलिकति याद गर्नुहोस् है भनेको पनि कतिजनाको लागि ठुलो सान्त्वना हुन्छ, त्यो सान्त्वना चाहिरहेको हुन्छ हामीलाई। अनि म तपाईँलाई भन्न चाहन्छु एज अ फ्यामिली हामी तपाईँहरूलाई प्रार्थना गरिरहेका छौँ। तपाईँहरूले हामीलाई चिन्नुहुन्छ, तपाईँलाई लाग्छ होला हामी तपाईँलाई चिन्दैनौँ भनेर, तर तपाईँहरू जतिजनाको भिडियो अन हुन्छ र तपाईँहरूलाई अनुहार देख्दा देख्दै चाहिँ हामीलाई चिन्नु थालिसकेको छ है। नानीहरूले पनि घरमा कुरा गर्छ, आज त फलानालाई देखेन, आज त उसलाई देखेन, त्यसलाई देखेन भनेकन, किनभने हामी देखिरहेको हुन्छौँ। सो त्यसरी एउटा सम्बन्ध प्रभुमा हाम्रो सम्बन्ध बन्नेको यो अनि प्रभुलाई नै यसको लागि हामी महिमा दिन्छौँ र तपाईँहरूले पठाउनु भएको हरेक फिडब्याक, तपाईँहरूको एन्करेजमेन्ट, तपाईँहरूको प्रार्थना, तपाईँले गर्नुभएको हरेक एफर्ट्सहरूलाई हामी प्रभुमा सम्मान गर्छौँ। र आज हामी चौथो जन आदेशमा हामी जान गइरहेको छौँ र आज यहाँ थुप्रोजना नयाँ आउनु भएको रहेछ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। प्रभुको नाममा आउनेहरू धन्यको हुनुहुन्छ। हामी तपाईँलाई वेलकम गर्छौँ। लकडाउनले गर्दाखेरि आवत जावतहरू सबै बन्द भएको थियो, तर यहाँ पनि बिस्तारै बिस्तारै खोलिँदैछ र तपाईँहरू कतिजना आइराख्नु भएको छ यो प्रार्थनामा पार्टिसिपेट गर्नलाई, होल नाइटमा, इभिनिङ प्रेयरमा। सो हामी तपाईँलाई जतिजना आउनुभएको छ तपाईँहरूलाई प्रभुको नाममा स्वागत गर्छौँ र आज हामी चौथो जन आदेशलाई हामी हेर्छौँ अनि यो कुरालाई आज अस्तिसम्म हामी तेस्रोमा थियौँ र आज हामी फोर्थ म्यान्डेटमा छौँ। सो यो फोर्थ म्यान्डेटलाई हामी स्टडी गर्न गइरहेका छौँ। आउनुहोस् हामीले यति बेला प्रार्थना गर्नेछौँ अनि आज हामी यो फोर्थ म्यान्डेटभित्र पस्छौँ। धन्यवाद प्रभु तपाईँले हामीलाई दिनुभएको यो समयको लागि। आज हामी यो वचनलाई सिक्दैछौँ। पवित्र आत्मा
तपाईँले भन्नुहुने कुराहरू त यति साह्रो गहिरो छ प्रभु, हामी कहिले पनि बुझेर पनि सक्दैनौँ प्रभु। तपाईँको वचनले भन्छ यदि तपाईँको बारेमा लेख्नु हो भने चाहिँ संसारभरि भएको किताबहरूमा पनि अटाउने थिएन। यति विघ्न ठुलो हुनुहुन्छ तपाईँ, यति साह्रो गहिरो हुनुहुन्छ प्रभु। तर प्रभु तपाईँले त्यो विश्वासको अनि ज्ञानको एकता तपाईँले हामीलाई दिनुहुन्छ प्रभु। त हामीलाई जसै हुर्किँदै जान्छौँ प्रभु, तपाईँले हामीलाई त्यो ठाउँमा आएको चाहनुहुन्छ जहाँ चाहिँ हाम्रो सोच्ने, हेर्ने, बुझ्ने, गर्ने सबै तरिकाहरू बदलेर जान्छ अनि हामी तपाईँको शैलीमा हामी सबै कुराहरूलाई सिक्न सक्छौँ। धन्यवाद प्रभु। आज जति पनि हामीले प्रभु यो वचनलाई सिक्दैछौँ प्रभु, यो जुन चौथो जन आदेशलाई हामी सिक्नको लागि तयारी भएका छौँ प्रभु, यो सिक्दै गर्दाखेरि हामी हरेकको समझहरू खोलिएको होस् अनि तपाईँको स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र हामी प्रवेश गर्न सकौँ अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी यति बेला परमेश्वरको वचनलाई हेर्छौँ अनि परमेश्वरको वचनमा जसरी लेखिएको छ, हामीले यो म्यान्डेटलाई पढ्दै गरेको चाहिँ लुकाको किताब 4 अध्यायको 19 पदबाट हामीले यो जन आदेशलाई अध्ययन गरिरहेका छौँ। सो यसको श्रृङ्खला हामी एकदम सिरिजमा काहीँ नटुटिकन हामी यसमा स्टिक गरिरहेका छौँ र तपाईँहरू पनि त्यहीँ हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। तपाईँले यसलाई अभ्यास गरिराख्नु भएको छ, तपाईँले यो कुरालाई व्यवहारिकतामा ल्याइराख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु। किन जब हामी यसलाई व्यवहारिकतामा ल्याउँछौँ तब हाम्रो जीवन साँच्ची नै बदलिन्छ, साँच्ची नै बदलिँदो रहेछ, साँच्ची नै परमेश्वरको राज्यले काम गर्नु थालेको हामी देख्दो रहेछौँ। हाम्रो महिमाहरू बदलिँदै गरेको, एउटा तेजदेखि अर्को तेजमा बदलेर गएको हामी देख्न सक्दो रहेछौँ। त आज पनि हामीले परमेश्वरको यो वचनलाई सिक्दै गर्दाखेरि हामी यो कुरालाई हेरिरहेका छौँ। त यहाँ कसरी लेखेको छ भन्दाखेरि परमेश्वरको वचनमा लेखेको छ, परमप्रभुको आत्मा ममाथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भयो। लुकाको किताब 4 अध्यायको 18 अनि 19 पद चाहिँ यीशु ख्रीष्टको जन आदेश हो अनि यीशु ख्रीष्टको मात्र होइन, यो तपाईँ र मेरो पनि काम जन आदेश हो। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जे मैले तिमीहरूलाई सिकाएँ ती तिमीहरूले पालन गर र अरूहरूलाई पनि गर्न सिकाऊ। सो हामीले यो कुरालाई पालन गर्नु भन्दैछ अनि अरूलाई पनि सिकाउनु भनेर परमेश्वरको वचनमा मत्तीको किताब 28 अध्यायको 19 अनि 20 पदमा यो कुरा लेखेको छ। सो त्यो आधारमा हामी सिक्दैछौँ। सो यो यहाँ एउटा फ्लो चार्ट रहेछ अनि यो फ्लो चार्ट चाहिँ कसरी सुरु भएको रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यो अर्डर अफ द म्यान्डेट, परमेश्वरको जन आदेशको यदि हामीले त्यसको संयोजनलाई हेऱ्यो भने नम्बर 1 पहिलो चाहिँ के भनेको छ भने गरिबहरूलाई सुसमाचार सुनाउनु, त्यसको बादमा कैदीहरूलाई छुटकारा, त्यसको बादमा अन्धाहरूलाई दृष्टि, त्यसको बादमा थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता अनि नम्बर 5 प्रसन्नताको वर्ष। सो त्यो चाहिँ एउटा अर्डर छ। सबै कुरालाई परमेश्वरले जब पनि गर्नुहुन्छ सही ढङ्गमा गर्नुहुन्छ। सो यहाँ पनि राज्यको जन आदेश आउँदै गर्दाखेरि पनि त्यसको एउटा अर्डर छ। एकैचोटि थिचोमिचोमा परेका मानिसहरू स्वतन्त्र हुन सक्दैन, थिचोमिचोमा परेका व्यक्तिहरू एकैचोटि स्वतन्त्र हुन सक्दैन। तर त्यो हुनुभन्दा अगाडि चाहिँ सुसमाचार आउनुपर्छ, कैदीहरू छुटकारा हुनुपर्छ, अन्धाहरूको आँखा खोलिनुपर्छ, त्यहाँदेखि मात्र स्वतन्त्रताको कुराहरू आउन थाल्छ। त यहाँ आज हामी यो कुरालाई थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र भन्ने विषयलाई अध्ययन गर्न गइरहेका छौँ। त परमेश्वरले सबै कुरालाई जब सृष्टि गर्नुभयो, एभ्रिथिङ जब पनि परमेश्वरले सृष्टि गर्नुभयो, उत्पत्तिको किताबलाई हामीले हेऱ्यौँ भने जब पनि परमेश्वरले केही कुरा बनाउनु भयो उहाँले के भन्नुभयो, यो असल छ, यो असल छ, यो असल छ, असल छ, असल छ भन्दै जानुभयो। तर जबदेखि उहाँले क्रिएसन सृष्टिलाई नै, प्रकृतिलाई, हाम्रो वरिपरि देखिन सक्ने कुराहरूलाई सृष्टि गर्नुभयो, त्यहाँदेखि चाहिँ प्रभुले त्यसलाई आशिष दिन थाल्नु भएको छ। सो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि कुराहरू सृष्टि भएको छ हाम्रो वरिपरि, तपाईँ र मेरो आँखाले
जति पनि कुराहरू देख्छ परमेश्वरले सृष्टि गर्नुभएको मानिसले आविष्कार गरेका कुराहरू होइनन्। हुन त मानिसले आविष्कार गरेका कुराहरू पनि परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूबाट नै बनिएका छन्। किनभने परमेश्वरले यदि एउटा अणुलाई एउटा एटमलाई नबनाउनु भएको भए कुनै पनि कुरा बनिन सक्ने थिएन। सो हरेक हामीले देखिने हरेक कुराको सबैभन्दा सानो बिन्दु नै एउटा अणु हो। त्यो अणुलाई परमेश्वरले बनाउनु भएको हो। सो त्यही अणुबाट मानिसहरूले के आविष्कार गरिरहन्छ त्यो बातको कुरा है। तर परमेश्वरले त्यो खास कुरालाई नबनाउनु भएको भए कुनै पनि कुरा मानिसले आविष्कार गर्न सक्ने थिएन। तर हामी सृष्टिलाई हेर्नुहोस्, हाम्रो वरिपरि भएको प्रकृतिलाई हेर्नुहोस्, हाम्रो वरिपरि भएको जति पनि कुराहरू छ, रुखलाई हेर्नुहोस्, जङ्गललाई हेर्नुहोस्, खोलालाई हेर्नुहोस्, नालालाई हेर्नुहोस्, पक्षीलाई हेर्नुहोस्, पशुलाई हेर्नुहोस्, यो सबै कुराले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँ र मलाई अथवा मानिसलाई त्यसले चाहिँ सहज गर्नलाई या सहयोग गर्नलाई, हाम्रो लागि सबै कुरा सजिलो बनाइदिनलाई या हामीलाई सहयोग गर्नलाई। जस्तो कि हामीले अहिले सास प्रश्वास गर्दैछौँ, हाम्रो लागि साह्रो छैन त्यो कुरा। किन भन्दाखेरि चाहिँ वातावरणभित्र इन्भाइरोमेन्टभित्र अक्सिजन क्रिएट हुँदैछ। प्रकृतिमा बसिकन त्यो रुखपात झार जङ्गलको काम के छ, उनीहरूले मानिस जातिको लागि जीवित जीवातहरूको लागि उनीहरूले त्यो अक्सिजन बनाइदिइरहेको छ। सो त्यो अक्सिजनलाई हामीले लिँदैछौँ अनि त्यसले के गर्दैछ, हाम्रो शरीरलाई जिउँदो राखिरहेको छ। त्यो एउटा उदाहरण मात्रै हो। तर भन्नु खोजेको कुरा चाहिँ के हो भने त्यो हरेक कुराले चाहिँ मानिसलाई सहज बनाउँदै जान्छ। सो परमेश्वरले उत्पत्तिको किताब 1 अध्यायको 20 देखि लिएर 22 पद यो फाउन्डेसन राख्दैछु मैले तपाईँलाई आज। सो यो टिचिङ केही समयसम्म चल्छ। सो त्यस कारणले गर्दाखेरि आजको यो फाउन्डेसनलाई बुझ्नु जरुरी छ। नत्र भने चाहिँ हामी के भन्छ, आज त सृष्टिको पो कुरा गर्दो रहेछ भनेको होइन। फाउन्डेसन नै बुझेन भने चाहिँ माथिको कुराहरू बुझ्दैन। अहिले हामीले सानो कन्स्ट्रक्सन गर्दैछौँ र हामी फाउन्डेसनमाथि पुरा वर्कआउट गर्दैछौँ, पुरा काम गर्दैछौँ त्यसमाथि। सानो छ कन्स्ट्रक्सन, तर भए पनि त्यसको फाउन्डेसन, त्यसको अलाइनमेन्ट, त्यसको ठिक मात्रा हुनु आवश्यक रहेछ। अनि कुनै कामलाई सुरु गरेपछि त्यसलाई टुङ्ग्याउनु पर्ने कुराहरूलाई हामीले अनुभव गरिरहेका छौँ। सो यहाँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले उत्पत्तिको किताब 1 अध्यायको 20 देखि लिएर 22 पदसम्म पढ्यो भने यसरी लेखेको छ। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पक्षी चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। अझ मैले मेरो नोट्सबाट पढ्दै रहेछु, सरी। र तपाईँहरूले मसँग उत्पत्तिको किताब 1 अध्यायको 20 देखि लिएर 22 पदलाई खोल्नुहोस्। सो यो नोट्स अलरेडी मैले तपाईँहरूलाई पनि पठाएको छु, तर तपाईँले लेख्नुहोस्, हेर्नुहोस् है। आफैले छुको जस्तो चाहिँ हुँदैन। जति नै गऱ्यो भने पनि, जति नै म अडियो बाइबल दिनभरि सुनिरहन्छु, हामी राति सुन्छौँ दिनभरि नै। हाम्रो रुममा, हाम्रो घरमा सबै रुम्सहरूमा प्रायः अडियो बाइबल बजिरहेको हुन्छ, तर आफैले पढेको जस्तो चाहिँ जति नै गरे पनि हुँदैन है। सो कोही बेला हामी नोट्सहरूलाई लिकन पनि त्यस्तै हुन्छ, त्यहाँ छ भइहाल्छ भनेकन। तर होइन, तपाईँले खोल्नुहोस्, हेर्नुहोस्, छुन्नुहोस् वचनलाई, अनि तपाईँलाई थाहा हुन्छ है। यहाँ म पढ्दैछु। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीले प्रशस्त गरी भरिउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। यसैले समुद्रका विशाल जलचरहरू पानीमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै समुद्रमा भरिँदै जाऊ, अनि पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। सो परमेश्वरले आशिष दिनुभयो। सो जब परमेश्वरले त्यो एउटा आशिषलाई बोलिदिनु भयो, त्यो समयदेखि उनीहरू के भइरहेको छ, फल्दै फुल्दै वृद्धि हुने काम भइरहेको छ। त्यसको बादमा जब त्यो सबै गरिसक्नुभयो, एभ्रिथिङ वाज क्रिएटेड, त्यहाँदेखि उत्पत्तिको किताब 1 अध्यायको 26देखि लिएर 27 पदलाई तपाईँले हेर्नुभयो भने हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको छ। सबै कुरा बनाउनु भयो, त्यहाँदेखि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई हाम्रो आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ, र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र
र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। सो त्यसको बादमा परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभएको छ। सो यो त अब हामीले सधैँ सुनिरहेको हो, डेली डिभोसनमा पनि हामी सुन्छौँ, अरू बेला मेसेजेसहरूमा पनि हामी सुन्छौँ। तर आज यहाँ भएको एक दुईवटा अरू एलिमेन्ट्सहरू पनि म तपाईँहरूसँग डिस्कस गर्न चाहन्छु। परमेश्वरले यसरी सबै कुरालाई सृष्टि गर्नुभएको छ। सो सृष्टिको एउटा काम छ, क्रिएसनको एउटा काम छ। हाम्रो वरिपरि हामीले देख्दै गरेको हरेक कुराको पनि त्यसको एउटा काम छ। तर त्यो काम हुनुभन्दा पहिला चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सृष्टि चाहिँ विनाशको बन्धनभित्र पर्यो। सृष्टि चाहिँ विनाशको बन्धनभित्र पर्यो। अनि के भयो भन्दाखेरि चाहिँ सृष्टिले चाहिँ त्यो दिनदेखि चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ एउटा सुस्केर हालिरहेको छ। सृष्टिले एउटा सुस्केर हालिरहेको छ। अनि ठुलो सुस्केराको साथमा चाहिँ सृष्टि पर्खिरहेको छ कि कति बेला चाहिँ परमेश्वरको छोराहरू प्रकट हुन्छ। परमेश्वरको परिपक्व मैच्योर्ड सन्सहरू, परिपक्व भएको छोराहरू अथवा छोरा छोरीहरू प्रकट हुन्छ र हामीलाई यो विनाशको बन्धनबाट स्वतन्त्र गराउँछ भनिकन त्यसले पर्खिरहेको छ। सो हामीले टाइम्सहरूलाई चेन्ज हुँदै गरेको देख्दैछौँ। त अहिले हामी जुन टाइम अनि सिजनमा छौँ, त्यो टाइम अनि सिजनमा एउटा कुरा हामीले अगाडिदेखि नै, आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडिदेखि नै यो कुरा भनिरहेका छौँ हामीले त होइन। तर टाइम्स अनि सिजनलाई जब हामी हेर्छौँ, समय र ऋतुलाई, कि अब चर्चको युग चाहिँ सकिँदैछ, त्यसको मतलब चाहिँ चर्च नाश भएर जान्छ है भनेर शराब बोलेको होइन। कतिजना मान्छेले त्यस्तो सम्झिन्छ, होइन। चर्चको युग सकिँदैछ अनि राज्यको युग चाहिँ अब सुरु हुँदैछ। यो कुरालाई हामीले घरिघरि सुनिरहेको छौँ। अनि अहिले हामी यसरी भेला हुनु पनि एउटा राज्यको युगको प्रमाण हो, होइन भने चाहिँ हामी यसरी भेला हुनुको लागि चाहिँ हामीले एउटा ठुलो मिटिङलाई होल्ड गरेर ब्रोसर्सहरू छापेर मान्छेहरूलाई फर्महरू पठाएर अनि त्यो एउटा लामो प्रोसेस हुन्थ्यो। तर अहिले के भयो, त्यो बिचको त्यो डल्लै त्यो जति पनि रेड टेप भन्छ त्यसलाई, मतलब एउटा अफिसियल ल्याङ्ग्वेजमा, त्यो नै उकिएको छ। अनि आज हामी बिना पर्खाल, बिना त्यस्तो रोकटोक या बिना कानुन हामी थ्रु टेक्नोलोजी आज हामी यसरी भेला हुन सक्छौँ। अनि आज हामी सबैजना भेला भइकन हामीले आराधना गऱ्यौँ, प्रभुलाई प्रशंसा गऱ्यौँ। अनि हामीले सोधेनौँ तपाईँ कुन चाहिँ चर्चको हो, तपाईँ कुन चाहिँ पृष्ठभूमिको हो, तपाईँ कुन चाहिँ डक्ट्रिनको हो है भनेर हामीले सोधेनौँ। हामीले सोधेनौँ, त्यो सोध्ने ठाउँ पनि छैन, त्यो सोध्ने काम पनि छैन। किन भन्दाखेरि चाहिँ अब हामी राज्यतर्फ एक भइकन हामी बढ्दैछौँ। सो यहाँ अहिले कतिवटा चर्चको आदरणीय लिडर्सहरू बसेर सिकिराख्नु भएको छ। कतिजना भर्खर प्रभुलाई विश्वास गर्नुहुने पनि बसेर सिकिराख्नु भएको छ है। कतिजना प्रभुको बारेमा सुन्दै हुनुहुन्छ, तपाईँले पनि सिकिराख्नु भएको छ। नानीहरू बसिरहेको छ, फ्यामिलिजहरू बसिरहेको छ, सिकिरहेको छ। सो त्यो जुन चाहिँ पर्खाल थियो, त्यो पर्खाल आफै हटेर गएको छ। किन भन्दाखेरि चाहिँ किनभने हामी किङडम एजमा पस्दैछौँ। तर किङडम एजभित्र पस्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ चौथो जुन चाहिँ जनआदेश छ, चौथो जनआदेशमा चाहिँ के छ भन्दाखेरि चाहिँ थिचोमिचोमा परेकाहरू स्वतन्त्र गराउनको निम्ति प्रभु आउनुभएको हो। सो फोर्थ म्यान्डेटमा चाहिँ इभन थिचोमिचोमा परेको चाहिँ इभन क्रिएसन पनि हो, सृष्टि पनि हो। त हामी चाहिँ अब त्यो सृष्टि चाहिँ त्यो विनाशको बन्धनबाट मुक्त हुने समय अनि ऋतुभित्र हामी छौँ। त्यो समय र ऋतुभित्र भएको कारणले गर्दाखेरि चाहिँ अब के हुँदैछ, हामीले अहिले यसरी ग्लोबली हेऱ्यो भने, विश्वव्यापी रूपमा हेऱ्यो भने समुद्र गर्जिरहेको छ, भुइँचालो गइरहेको छ, कुनै के भइरहेको छ, क्लाइमेट चेन्ज भन्दैछ, के भन्दैछ। अनि एकदमै यस्तो अचम्मको कुराहरू आकाशमा देखा पर्दैछ, समुद्रमा देखा पर्दैछ, मतलब पशु पक्षी पेड पौधामा पनि देखा पर्दैछ। त्यो चाहिँ के हो भन्दाखेरि एज इफ उनीहरू हतारिरहेको छ एउटा आउँदै गरेको एउटा ठुलो चेन्जलाई ग्रहण गर्नको निम्ति। अनि बाइबलले चाहिँ भन्दैछ कि त्यो समय चाहिँ कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि चाहिँ त्यो समय चाहिँ त्यो दिनदेखि समय भएको थियो, सुरु भएको थियो जब चाहिँ सृष्टि चाहिँ विनाशको बन्धनभित्र पस्यो। सृष्टि जो थियो हरेक कुराले, सृष्टिभित्र भएको हरेक कुराले चाहिँ आदमलाई कम्प्लिमेन्ट गर्थ्यो। हरेक कुराले
समयले, त्यहाँ भएको फलफलारले, त्यहाँ भएको खोला नालाले, त्यहाँ भएको हरेक चराचुरुङ्गीदेखि लिएर पशु पक्षी माछा समुद्र एभ्रिथिङ। अनि उसले के गर्दै थियो? त्यसलाई रुल गर्दै थियो। अनि त्यो चाहिँ उसले प्रेमको साथमा गर्दै थियो, विथ लभ उसले रुल गर्दै थियो। अनि त्यो सबै कुराहरू उसको अधीनमा आउँदै थियो। तर जब पाप आयो, एभ्रिथिङ चेन्ज, सबै कुरा बद्ल्यो पापले गर्दाखेरि। त्यहाँदेखि के भयो? त्यो बगैँचादेखि आदमलाई पनि बाहिर निकालिदियो। अनि के भयो? त्यो सबै कुराको, त्यो वनस्पतिको त्यो ग्रोथ, त्यसको यिल्डिङ, त्यसले फल फलाउने क्षमताहरू के भयो? घट्दै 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 गयो। हामीले हाम्रो बाजे बराजुहरूबाट सुन्ने गर्थ्यौँ कि पहिलाको समयमा त एकदमै यो खेतले राम्रो फल फलाउँथ्यो, धेरै उब्जनी हुन्थ्यो, एकदमै राम्रो फल्थ्यो है। पहिलाको पानी, पहिलाको फल, पहिलाको कन्दरा इत्यादि कुराहरू मान्छेले भन्ने गर्छ। तर आजको दिनमा के छ? त्यो सबै कुराहरू कमजोर हुँदै गयो समय बित्दै जाँदाखेरि। तर अब यो एन्ड टाइम्समा आउँदाखेरि अब त्यो कुरालाई किङडमको एजभित्र पस्दै गर्दाखेरि, हामी जब मिलेनियल किङडमभित्र पस्छौँ, त्यो सबै कुरा चाहिँ त्यसको पूर्णतामा आउँछ, फेरि फुलनेसमा आउँछ, पुरा ग्लोरीमा फेरि पनि फर्केर आउँछ। क्रिएसन सबै कुरा त्यसको महिमामा फर्केर आउँछ। मैले अस्ति पनि तपाईँलाई यो भर्सलाई पढाउँदै थिएँ। मिलेनियल किङडमको एउटा सिग्निफिकेन्ट साइन चाहिँ के हुन्छ? त्यसको सिग्निफिकेन्ट साइन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एभ्रिथिङ विल बिकम भेजिटेरियन। अब तपाईँले भन्नुहुन्छ होला यो रङ डक्ट्रिन बतायो भनेकन, तर आई वान्ट टु सो यु द भर्स। म तपाईँलाई भर्स देखाउन चाहन्छु। बाइबलमा हामीले अस्ति पनि पढेको छौँ, म फेरि एकपल्ट पढ्न चाहन्छु। सो मैले भेजिटेरियन र नन भेजिटेरियन प्रचार गरेको होइन फेरि आज, तर मैले रिडेम्सनको कुरा गरेको, क्रिएसनको एउटा नयाँ लेभलमा चाहिँ के हुन्छ त भन्ने कुरा मैले तपाईँसँग सेयर गरेको। सो यहाँ तपाईँले उत्पत्तिको किताब 1 अध्यायको 30 रहेछ, मेरो अलिकति फाटेको रहेछ ठाउँमा। यसरी लेखेको छ, औ पृथ्वीको हरेक पशु, सबैले हेर्नुहोस् ल, 1:30 यसो भनेर लेखेको छ, औ पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूको आहारको निम्ति मैले हरिया वनस्पति दिएको छु। तब त्यस्तै भयो। सो परमेश्वरले जति पनि कुराहरू सृष्टि गर्नुभएको थियो, पशु पंक्षी, त्यति बेला चाहिँ मतलब कार्निभोरस या हर्बिभोरस भन्ने त्यस्तो खालके क्याटेगोरी छुटेको थिएन। तर सबैले, एभ्री एनिमल, इभन सिंहले पनि, इभन बाघले पनि, भालुले पनि, उनीहरूले सबै हरियो घाँस नै खान्थ्यो। सृष्टिमा चाहिँ त्यस्तो थियो अरिजिनल प्लानभित्र चाहिँ। त मानिसले पनि कहिलेदेखि चाहिँ मासु खानु थाल्यो भन्दाखेरि चाहिँ आफ्टर द ग्रेट फ्लड। त्यो ग्रेट फ्लडको बादमा चाहिँ परमेश्वरले क्लिन र अनक्लिन एनिमल खानु एउटा क्याटेगोरी प्रभुले दिनुभएको हामी देख्छौँ। त्यो चाहिँ हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि यही उत्पत्तिको किताब 9 अध्यायमा गएर हामीले पढ्यो भने हामी भेटाउँछौँ। यहाँ यसरी लेखेको छ, 9 अध्यायको 1 देखि पढ्छु। त्यसपछि परमेश्वरले नुह र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पक्षीहरू र जमिनमा घस्रने सबै जन्तु र समुद्रका सबै माछाहरूमा तिमीहरूको आतङ्क हुनेछ र तिमीहरूकै हातमा ती सुम्पिएका छन्। जीवित जीवात सबै तिमीहरूको आहारको निम्ति हुनेछन् र मैले हरिया वनस्पति तिमीहरूलाई दिए झै सबै थोक तिमीहरूलाई दिनेछु। अब त्यहाँदेखि चाहिँ अब के भयो? मानिसहरूले एनिमल्स पनि खान थाल्यो, पशु पनि खान थाल्यो। तर प्रभुले इन्स्ट्रक्सन दिनुभयो 9 अध्यायको 4 पदमा, तर मासु त्यसको प्राण समेत अथवा रगत समेत नखाऊ। सो रगत नखानु भनेर प्रभुले सुरुमै दिनुभएको इन्स्ट्रक्सन त यो। सो सुरुमै दिनुभएको इन्स्ट्रक्सन थियो। सो के भयो? त्यो पोइन्टदेखि चाहिँ मान्छे के भयो? अब मांसाहारी भयो। तर त्यो के थियो भन्दाखेरि चाहिँ त्यो क्रिएसनको डाउनफल हामी देख्दैछौँ है। सृष्टि अझै पनि विनाशको बन्धनमै थियो, अझै पनि विनाशको बन्धनमै छ क्रिएटेड थिङ्सहरू। तर एन्ड टाइम्समा चाहिँ के हुन्छ भने त्यो रिडिम हुन्छ। मिलेनियल किङडममा चाहिँ अब तपाईँलाई म अझै एउटा भर्स देखाउनु पर्यो। यशायाको किताब 11 अध्यायमा आउनुहोस् तपाईँ। यशायाको किताब 11 अध्यायमा तपाईँले आएर हेर्नुभयो भने त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ 11 अध्यायको 6 पददेखि मिलेनियल किङडममा के हुन्छ 1 देखि नै पढौँ हामी।
सेभेन स्पिरिट अफ द लर्डको कुरा गरेको छ। त्यहाँदेखि चाहिँ मिलेनियल किङडमको अलिकति लाइफस्टाइललाई बताएको छ त्यहाँ कस्तो चाहिँ हुन्छ भनिकन। सो यो सबै कुरा भन्दै गर्दाखेरि म तपाईँसँग होसियारली यो कुरा भन्न चाहन्छु, होइन भने फेरि कतिजनाले यसलाई नै दुर्प्रचार गर्न थाल्छ, गलत प्रचार गर्न थाल्छ है। म पढ्न चाहन्छु, यसीको ठुटाबाट एउटा बोट उम्रनेछ र परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुप्रतिको श्रद्धाको आत्मा, औ परमप्रभुको भयमा नै उहाँको आनन्द हुनेछ। उहाँले मुख हेरेर इन्साफ गर्नुहुने छैन, औ कानले सुनेर मात्रै विचार गर्नुहुने छैन, तर गरिबहरूको न्याय उहाँले ठिकसित गर्नुहुनेछ र पृथ्वीलाई लौरोले झै आफ्नो वचनले हिर्काउनुहुनेछ र आफ्नो सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको कम्मरको पटुका धार्मिकता हुनेछ र उहाँको जाङको बन्धन सत्यता हुनेछ। ब्वासो चाहिँ थुमासित बस्नेछ। हेर्नुहोस् है, मिलेनियल किङडममा चाहिँ अब ब्वासो र थुमा चाहिँ सँगै बस्दैन, अथवा भेडा र ब्वासो चाहिँ सँगै बस्दैन, किनभने तिनीहरू दुईजनालाई सँगै राखिदियो भने के हुन्छ, ब्वासोले भेडालाई मारिहाल्छ, खाइहाल्छ। सो यहाँ तर मिलेनियल किङडममा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ ब्वासो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ है। एकदमै कन्ट्रास्ट कम्पेरिजन देख्छ त्यहाँ। यो चाहिँ हामीले जान्नुपर्छ है। बाछा, जवान, सिंह र पालेको पशु एकैसाथ रहनेछ र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछ र तिनीहरूका बच्चाले एकैसाथ ढल्केर बस्नेछन्। सिंहले गोरुले झै पराल खानेछ, दुधे बालक साबे सर्पको कुरमा खेल्नेछन् र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछन्। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछ, किनकि समुद्र पानीले भरे झै पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। सो यो चाहिँ मिलेनियल एजको कुरा गरेको हो, मिलेनियल किङडमको युगको यहाँ विषयमा यहाँ बताएको छ। सो तपाईँले 11को 1 देखि लिएर 9 पदसम्म पढ्नु भने मिलेनियल एजलाई तपाईँले यहाँ देख्नुहुँदैछ। त अब सृष्टि पनि विनाशको बन्धनभित्र छ अहिले, इभन क्रिएसन पनि। तर अब मच्योर्ड सन्सहरू जब उठ्न थाल्छ अथवा जब किङडम एज आउन थाल्छ, सृष्टिमा पनि एक किसिमको फेरबदललाई हामी देख्छौँ, जो आजको दिनमा हामीले देख्दैछौँ। हामीले देख्दै गरेको फेरबदल चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द ओभरहाउलिङ। त्यो चाहिँ केही कुरालाई फेरि पनि राइट अर्डरमा, त्यसलाई चाहिँ फेरि त्यसको सही ठाउँमा, ब्याक टु द ओरिजिनल अर्डर, त्यसको वास्तविक ठाउँमा आउँदै गरेको नक्सालाई हामी यहाँ देख्छौँ परमेश्वरको वचन अनुसार। अनि त्यहाँ त्यति बेला चाहिँ के हुन्छ त, जब सृष्टि, जब मच्योर्ड सन्सहरू देखा पर्न थाल्छ, त्यति बेला चाहिँ सृष्टि पनि विनाशको बन्धनबाट स्वतन्त्र हुन थालिसकेको हुन्छ। सृष्टि पनि विनाशको बन्धनबाट स्वतन्त्र हुन थालेको हुन्छ। जस्तो कि हामीले बाइबलमा यदि गएर नील नदीलाई हेऱ्यो भने, नील नदीलाई हामीले हेऱ्यो भने, नील नदीलाई चाहिँ मोसाले गइकन जब त्यो पहिलो विपत्ति आउँदै थियो, त्यो चाहिँ रगतमा परिणत गर्दैको थियो है। अनि त्यो नील नदी चाहिँ किन रगतमा परिणत गर्यो भन्दाखेरि चाहिँ, किनभने इजिकेलको किताबले चाहिँ के भन्छ भने नील नदी चाहिँ फारोको एउटा स्पिरिट बस्ने ठाउँ थियो त्यो चाहिँ। सो हामी देख्दैछौँ क्रिएसनको पोर्सनहरूलाई चाहिँ त्यसले के गर्छ, इभन डिमोनिक वर्ल्डले पनि, शैतानिक संसारले पनि क्रिएसनको ठाउँहरूलाई चाहिँ जहिले पनि त्यसले क्याप्चर गर्छ। त्यसले जहिले पनि त्यो ठाउँलाई चाहिँ त्यसले आफ्नो अधीनमा ल्याउने कोसिस गर्छ। अन्तत हरेक पानीको मूलहरूमा, हरेक स्रोतहरूमा चाहिँ के हुन्छ, त्यहाँ मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने ठाउँहरू मान्छेले राखेको छ। त्यसको चाहिँ किन हो भन्दाखेरि चाहिँ किनभने मान्छे खटाइएको हो शैतानद्वारा त्यो राखिनलाई। तर वास्तवमा जति मान्छेले क्रिएसनलाई, सृष्टिलाई पुज्दै जान्छ, त्यो सृष्टि चाहिँ विनाशको बन्धनभित्र पस्दै जान्छ। किनभने सृष्टिलाई पुजेको होइन, तर त्यो सृष्टिसँग जोडिकन बाइबलमा भनेको छ त्यो चाहिँ भूत आत्माहरूलाई पुजेको भनेकन, त्यो प्रसादहरू, त्यो उनीहरूले गर्दै गरेको कुराहरू चाहिँ भूत आत्माको लागि गरेको हुन् भनेकन परमेश्वरको वचनमा लेखेको छ है। सो त्यो कुराले विनाशको बन्धनभित्र सृष्टि आउँदै गरेको हुन्छ। सो अब यहाँ के हुँदैछ हेर्नुहोस् है। अब यहाँ परमेश्वरको वचन प्रकाशको किताब 12 अध्यायको 6 पद तपाईँले खोल्नुहोस्। प्रकाशको किताब 12 अध्यायको
6 पदलाई तपाईँले हेर्नुभयो भने 12 अध्यायको 6 अनि 15 अनि 16 यो 3वटा भर्सेसहरूलाई तपाईँले पढ्नुभयो भने त्यसको रिडेम्सन प्रोसेसलाई, त्यसको फेरि पनि पुनर्स्थापनाको प्रक्रियालाई तपाईँले देख्नुहुन्छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तपाईँले भेटाउनु भयो भने म तपाईँसँग पढ्न चाहन्छु। प्रकाशको किताब 12 अध्यायको 6 पद। अनि यहाँ यसरी लेखेको छ, त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। सो त्यो स्त्री भनेको चाहिँ यो स्त्री को हो? त्यो चाहिँ चर्च हो, चर्च हो। अनि त्यो चर्च जो चाहिँ एउटा प्रोसेस अफ क्लिन्जिङबाट जान्छ, शुद्ध्याइको प्रक्रियाबाट जान्छ, या जो चाहिँ इन्टेन्सनली उसलाई छोडिएको छ, उनीहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ 3.5 वर्षसम्म चाहिँ उजाड स्थानभित्र, दे विल गो टु द विल्डरनेस। सो विल्डरनेस चाहिँ एउटा ठाउँ हो। अनि बाइबलमा भन्दैछ त्यो विल्डरनेसमा चाहिँ उसको लागि एउटा ठाउँ परमेश्वरले तयारी गरेर राख्नु भएको थियो। अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो 3.5 वर्षसम्म चाहिँ उसलाई पालन पोषण उसलाई गर्यो है, त्यसलाई पालन पोषण गर्यो। अथवा त्यो टाइम अफ ग्रेट ट्राइबुलेसन, महासङ्कष्टको समयमा, जब महासङ्कष्टमा सम्पूर्ण पृथ्वीमा नै परमेश्वर थुमाको क्रोध खनिँदै गरेको हुन्छ, त्यो टाइममा इभन त्यो परमेश्वरले छोड्नु भएको सेलेक्ट ग्रुप है, जोहरू चाहिँ मेच्योर्ड छ, जसहरूलाई चाहिँ पृथ्वीमा अझै पनि काम गर्नको लागि छोडिएका छन्, उनीहरू चाहिँ त्यो ठाउँमा गइकन उनीहरूलाई त्यसले के गर्छ? सपोर्ट गर्छ भन्दैछ। अनि दोस्रो त्यसकै 12 अध्यायको 15देखि लिएर 16 पदलाई पनि हेर्नुहोस्। त्यहाँ कसरी लेखेको छ? त्यसरी लेखेको छ, त्यस स्त्रीलाई बाढले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो, तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालेको नदी पृथ्वीले आफ्नो मुख उघारेर निलिदियो। सो त्यति बेला चाहिँ ग्रेट पर्सिक्युसन पनि छ, महासङ्कष्ट पनि छ, अनि ग्रेट ट्राइबुलेसन पनि छ। तर अब ट्रु चर्चलाई त्यति बेला पनि शैतानले खेदो गर्छ, ड्रागनले। अनि तर त्यो खेदो गर्दाखेरि चाहिँ हामी के देख्दैछौँ? सृष्टि नै उठेर फेरि उसलाई सहायता गर्दैछ। सो के हुँदैछ? सृष्टि चाहिँ रिडिम्ड भएको फर्ममा आउँदैछ। अब क्रिएसन चाहिँ, सृष्टि चाहिँ उद्धार पाएको ठाउँमा आउँदैछ। अन्त प्रभुले भन्नुभयो मर्कुसको किताब 16 अध्यायको 15 पदमा भन्नुभयो, तिमी सारा जगतमा जाऊ अनि सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेको छ है। गो इन्टु अल द अर्थ है एन्ड प्रिच द गस्पल टु अल द क्रिएसन भनेको छ। सबै सृष्टिलाई नै सुसमाचार प्रचार गर। सुन्नुहोस्, यो सृष्टि पनि नि विनाशको बन्धनबाट छुट्टिनु आवश्यक छ। आज हामीले त्यत्तिकै कतिवटा स्पेसहरूलाई छोडिरहेका हुन्छौँ, हाम्रो घरको वरिपरिको वातावरणहरूलाई। तपाईँलाई थाहा छ, तपाईँले त्यसलाई रिडिम गर्न सक्नुहुन्छ, तपाईँले त्यसलाई उकास्न सक्नुहुन्छ। अनि त्यो टेरिटोरिजहरूलाई चाहिँ तपाईँले प्रभुको नाउँमा तपाईँले लिनु सक्नुहुन्छ, वापस लिन सक्नुहुन्छ। जुन स्पिरिट्सहरूले चाहिँ त्यो टेरिटोरीलाई रुल गर्दैछ, तपाईँको घरको सिमानालाई, तपाईँको गाउँको सिमानालाई है, तपाईँको राज्यको सिमानालाई। तर हामी त्यसमा मच्योर हुनु पर्यो। हामी एकैचोटि घरको लागि नसम्हाल्नु सक्नेछौँ भने हामी राज्यको लेभलमा हामी त्यो कुरालाई वापस लिने युद्ध गर्नु सक्दैनौँ। त पहिला त घरको पर्सनल लेभलको कुराहरूलाई हामीले वातावरणलाई रिलिज गर्नुपर्ने हुन्छ। थुप्रो पल्ट नि झगडाहरू, लडाइँहरू चाहिँ नि कसरी आउँछ भन्दाखेरि चाहिँ त्यो स्पिरिचुअल फोर्सेस चाहिँ त्यसलाई चाहिँ प्रिन्स अफ द एयर भनेको छ। आकाशको शैतानलाई चाहिँ आकाशको शक्तिको मालिक भनेको छ। सो तपाईँको वरिपरि भएको जुन चाहिँ स्पेस छ, त्यो स्पेसलाई चाहिँ त्यसले ओगटेको हुन्छ। अब यो भन्दै गरेको चाहिँ मैले इफिसीको किताब 2 अध्याय हुनुपर्ने, या 1 अध्यायको 2 पदमा या 2 अध्यायमा भने एकपल्ट म हेरेर पढ्न चाहन्छु। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 2 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने यो भर्स लेखेको छ। 1 र 2 पढ्छु।
औ जब तिमीहरू आफ्नो अपराध र पापमा मरेका थियौ तब उहाँले तिमीहरूलाई सजीव पार्नुभयो, जसमा यस संसारको रीतिअनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दथ्यौ। सो आकाशको शक्तिको मालिक भनेको छ। सो त्यसले चाहिँ नि तपाईँको घरको वरिपरि, तपाईँको जीवनको वरिपरि, तपाईँको स्पेसको वरिपरि भएको त्यो जुन चाहिँ स्पेस छ, त्यो आकाशको शक्तिलाई पनि त्यसले प्रयोगमा ल्याउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो घरहरू अशान्तिले भरिन्छ, कोही कोही बेला हाम्रो घरहरू झगडाले भरिन्छ। हामी प्रार्थना गरिरहेका छौँ, हामी उपवासमा बसिरहेका छौँ, तर भए पनि सबै कुराहरू मिलेको जस्तै देख्दैनौँ हामी, कुनै के भइहाल्छ भन्दा। अनि तपाईँले सबै ठिकै गरिराख्नु भएको छ, तर तपाईँले रियलाइज नगर्नु भएको ठाउँ चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो बाहिरको स्पेस। आज म एकजनासँग कसरी चाहिँ तपाईँले आफ्नो सिमानालाई रिडिम गर्नुपर्छ, तपाईँको घरको सिमानालाई भन्ने मैले एकजनालाई दिउँसो सिकाउँदै थिएँ प्रार्थना गरेर, चाहिँ कसरी चाहिँ तपाईँको घरको वातावरणलाई चाहिँ तपाईँले सफा गर्नुपर्छ भन्ने चाहिँ तपाईँको घरको जुन सिमाना छ, तपाईँको घर जहाँ जुन जमिनमा बनेको छ त्यसको जुन सिमानाको रेखा छ, अनि त्यो रेखालाई चाहिँ तपाईँले रिडिम गर्नुहोस्, त्यहाँ टेक्नुहोस्, अनि तपाईँ प्रोक्लेम गर्नुहोस्, यहाँदेखि उता चाहिँ दुष्टको कुनै पनि कुरा छिर्न पाउँदैन। यसलाई चाहिँ म अधिकार गर्छु, प्रभुले मलाई दिनुभएको अधिकारको हिस्सा हो, यसलाई चाहिँ म प्रोक्लेम गर्छु। प्रभुले भन्नुभएको छ जुन भूमिलाई तैँले टेक्छस् त्यो तेरो अधिकारमा छ। त्यो वचनलाई दाबी गरिकन नि हामी यीशु ख्रीष्टको रगतको रेखालाई कोर्न सक्छौँ हामी त्यो ठाउँमा है। त्यो पोसिबल छ। कतिपल्ट हामी त्यो नकोरेको कारणले गर्दाखेरि के हुन्छ, तपाईँको घरको सिमाना वरिपरि आकाशको शक्तिको मालिकले काम गरेको चाहिँ हामी देख्दैनौँ, तर त्यसले काम गरिरहेको हुन्छ। म एउटा इक्जाम्पल दिन्छु। हामीले यसो माथि टाउको यसो उचालेर हेर्नुहोस् आकाशमा, तपाईँले त्यहाँ कुनै सिमाना देख्नुहुन्न नै, कसैले पनि देख्दैन। कसैले पनि त्यहाँ माथि आकाशमा त हामी सिमाना देख्दैनौँ। पृथ्वीमा त मान्छेले सिमाना कोरेको हुन्छ, तर जब हवाईजहाज उड्छ नि एउटा देशदेखि अर्को देशमा, त्यो अर्को देशकोबाट उसले मालिक, त्यो देशकोबाट चाहिँ उसले अधिकार पाउनुपर्छ हवाईजहाज उडाउने। आकाश त हो यो कसको न कसको भन्नु मिल्दैन। त्यो स्पेसमा हवाईजहाज उड्नु हो भने पहिले त्यहाँको गभर्मेन्टबाट के गर्नुपर्छ, पर्मिसन पाउनुपर्छ उसको माथिको आकाशमा उड्नु हो भने। अब त्यहाँ त कुनै रेखा छैन, त्यहाँ त कुनै सिमाना छैन, त्यहाँ त कुनै सेना तैनात पनि छैन, तरै भए तापनि उसले पर्मिसन लिनुपर्छ। किनभने त्यो जब पनि एउटा देशलाई गनिन्छ, देश गनिँदै गर्दाखेरि चाहिँ त्यहाँ माथि भएको आकाशलाई पनि उनीहरूले के गर्छ, गन्छ। समुद्र, जमिन र आकाश तिनटै ठाउँलाई गन्छ। सो के भयो, त्यस्तै प्रकारले नि हाम्रो वातावरणहरूलाई हामीले रिडिम गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। सो जब हामी मेच्योरिटीमा आउँछौँ नि, जब हामी परिपक्वतामा आउँछौँ, त्यो ठाउँहरूलाई पनि हामी बुझ्छौँ। तपाईँले अहिलेसम्म त्यसरी प्रार्थना गर्नुभएको छैन भने म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँले प्रार्थना गर्नुहोस्। त्यो सिमानालाई तपाईँले प्रार्थना गर्नुहोस्, जसरी यौसुले गर्यो है। त्यो आकाशको त्यो सिमानालाई उसले बोलायो, उसले प्रार्थना गर्यो, त्यो प्रार्थनाले काम गर्यो। दानियलले प्रार्थना गर्यो, दानियलले प्रार्थना गर्दाखेरि स्वर्गदूतले आएर के भन्यो, तिमीले प्रार्थना गर्न सुरु गरेको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाको उत्तरहरू चाहिँ आएको थियो। पढौँला हामी एकपल्ट। यो मैले भनेको भन्दाखेरि पढेको राम्रो हुन्छ। सो तपाईँले मसँग दानियलको किताब कति भने 12 अध्याय या 10 अध्यायहरू, 10को 12देखि हेर्नुहोस् तपाईँले मसँग। त्यहाँ एउटा कुरा बताएको छ स्वर्गदूतले। सो यो पनि म तपाईँलाई त्यत्तिकै भन्न चाहदिनँ है। सो तपाईँलाई कसैले केही भन्छ र त्यसको बिब्लिकल प्रुफ छैन भने चाहिँ तपाईँले त्यो कुरालाई विश्वास नगर्नुहोस्। तर यदि बिब्लिकल प्रुफ छ भने चाहिँ तपाईँले त्यो कुरामाथि गौर गर्नुपर्ने कुराहरू हो है। सो यसरी लेखेको छ दानियलको किताब 10 अध्यायको 12 र 13 पदमा, हे दानियल नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्ना परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ र म तिनीहरूकै जवाबमा आएको छु। तर फारस राज्यको कुमारदूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिरहेको देखेर मुख्य कुमारहरू मध्येका एकजना फारसको राज्यको कुमारको विरुद्धमा मसँग सहायता गर्नलाई माइकल आए। दानियलले जब प्रार्थना गर्दै थियो, त्यो प्रार्थनाको उत्तर आइहालेको थियो,
तर त्यहाँ माथि जुन चाहिँ आकाशको शक्तिको मालिक थियो, त्यो आकाशको शक्तिको मालिकको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ भनेको रहेछ फारस राज्यको कुमार दूत भनेको रहेछ। त्यो आकाशको शक्तिको मालिकको नाम पनि दिएको छ त्यहाँ 13 पदमा हेर्नुहोस्, दानियलको किताब 10 अध्यायको 13 पदमा हेर्नुहोस्, त्यहाँ के भन्दैछ, त्यो फारस राज्यको कुमार दूतले चाहिँ के गर्यो, मलाई रोक्यो भन्दैछ। सो त्यो मालिकको नाम पनि दिएको छ, मसँग युद्ध गरिरह्यो, अनि त्यो युद्ध गरिरह्यो 21 दिनसम्म चाहिँ। तर दानियलले जसै प्रार्थना गरेको थियो, त्यो प्रार्थनाले चाहिँ एउटा प्यासेजलाई खोल्दै थियो। अन्त त बाइबलमा भनेको छ प्रार्थनाले चाहिँ माउन्टेन्सहरूलाई पनि मुभ गर्छ। यदि तिमीले विश्वास गर्छौ र तिमीले शङ्का गरेनौ र तिमीले त्यो डाँडालाई उब्केर समुद्रमा फालिजा भने पनि फालिन्छ है। मत्तीको किताब 21 अध्यायको 21 पदमा प्रभुले यो भन्नुभएको छ। त हेर्नुहोस् है, त्यो स्पेसलाई त्यसले ओगटेर बसेको हुन्छ। त जब पनि हामी वातावरणलाई हामी याद गर्दैनौँ, जब पनि हामी कुनै ठाउँको वातावरणलाई हामीले त्यत्तिकै हल्का फुल्का लिएर हामीले काम गर्ने कोसिस गर्छौँ, के हुन्छ भन्दाखेरि चाहिँ त्यो ठाउँमा हामी इफेक्टिभ हुन सक्दैनौँ। सो तर हामी मच्योर्ड भएको छौँ। यदि तपाईँले भन्नुहुन्छ म आत्मिक युद्ध गर्दैछु भनेर तपाईँले भन्नुहुन्छ चाहिँ त्यो सबै स्पेस पनि म्याटर गर्छ, सबै स्पेस पनि म्याटर गर्छ। आज बिहान म मेरो बहिनीसँग बात मार्दै थिएँ, अनि उहाँको घरमा भएको एउटा फोटो खिचिराखेर पठाउनु भएछ मलाई, एउटा नक्सा। अन्त यो चिज चाहिँ मैले मेरो घरबाट उकाइदिएँ भनेर भन्नुहुँदै थियो। मैले सोध्दै थिएँ किन उकाएँ भन्दाखेरि चाहिँ किनभने त्यो जुन चाहिँ चिज उहाँको घरको स्कर्टिङमा लगाएको थियो, उहाँले बुझेछ कि त्यो चाहिँ त्यसको चाहिँ एउटा डिमोनिक रिप्रेजेन्टेसन छ। त कोही बेला हामीले हाम्रो घरमा पनि यस्तो चिजहरूलाई राखेको हुन्छौँ जसको एउटा डिमोनिक, एउटा सैतानिक, त्यसको के भन्नु, त्यसले सैतानिक कुरालाई प्रदर्शनी गर्छ। अनि त्यसले चाहिँ के गर्दै गरेको हुन्छ भने हाम्रो प्रार्थनालाई, शैतानलाई चाहिँ एउटा फुटहोल्ड पनि नदिनु भनेको छ। हाम्रो प्रार्थनालाई, हाम्रो विश्वासलाई त्यसले चुनौती दिन्छ। त यो एरियाजहरू हो लाइफको, यो एरियाजहरू हो जुन एरियाजहरूले चाहिँ हामीले ओभरलुक गरिरहेको हुन्छ। क्रिएसन पनि त्योसँग त्यसै जोडेको हुन्छ। सो तपाईँले आफ्नो घरलाई रिडिम गर्नुहोस्। तपाईँको घरलाई नि यदि प्रार्थनाको घर बनाउन चाहनुहुन्छ, प्रार्थनाको माहौल बनाउन चाहनुहुन्छ भने त्यसलाई नि तपाईँले उकास्न जरुरी छ। हाम्रो घरमा हामी अनुभव गर्छौँ थुप्रोजना प्रार्थना गर्ने मान्छेहरू आउँछ अथवा थुप्रो प्रार्थनाको विषयहरू आउँछ, अनि कतिवटा प्रार्थनाको विषय त्यति साह्रो डिमोनिक हुन्छ, हामी प्रार्थना गर्दा गर्दै त्यो कुरालाई सेन्स गर्छौँ। अनि हामी जब पनि प्रार्थना गर्छौँ, हामी सधैँ हप्तामा एकपल्ट हुन्छ या 2 हप्तामा एकपल्ट हुन्छ, हामी स्पिरिचुअल एन्भाइरोमेन्टलाई क्लिन गर्छौँ। हाम्रो घरको स्पिरिचुअल एन्भाइरोमेन्टलाई हामी क्लिन गर्छौँ। हामी हाम्रो सिमानामा गएर प्रार्थना गर्छौँ। हामी तुरै फुकेर हामी परमेश्वरको विजयलाई घोषणा गर्छौँ, यीशु ख्रीष्टको रगत लगाउँछौँ। अनि कतिजनाको लागि मूर्खता हो, कतिजनाले त्यो कुरालाई विश्वास गर्न सक्दैन, तर त्यो उहाँहरूको कचौराको भाग हो। तर हामीले चाहिँ थाहा पाएको छौँ कि त्यो गर्दै गर्दाखेरि चाहिँ फेरि पनि अघि हामीले जहाँ प्रार्थना गर्न सकेको थिएन, जहाँ हामीलाई अल्झाउने कुराहरू थियो, जहाँ हाम्रो बन्धनहरू थियो, त्यो सबै बन्धनहरू चाहिँ फुस्केको हामीले थाहा पाएका छौँ। त त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ हामीले सृष्टिलाई पनि उकास्दै गरेका हुन्छौँ। त्यसरी हाम्रो सिमानालाई हामीले उकास्दै गरेका हुन्छौँ। अब यो कुरा प्रभुलाई नचिन्ने मानिसहरूले एकदमै प्रशस्त मात्रामा उनीहरूले गर्ने गर्छ। उनीहरूले अनि हामी सम्झिन्छ दिस इज नथिङ, यो केही पनि होइन भनिकन, तर त्यसको एकदमै बेसी सिग्निफिकेन्स हुन्छ आत्मिकी रूपमा चाहिँ। अब हामी बढेको छैनौँ, हामी सदुकीको स्पिरिटमा अपरेट गरिरहेको छ। कतिजनाले त आत्मा परमेश्वरको कुराहरू हुन्छ भन्ने विश्वास नै गर्दैन। अब उनीहरूलाई भन्नु केही पनि छैन, तर यदि हामी आत्माको संसार छ भन्ने कुरालाई विश्वास गर्छौँ भने त्यो चाहिँ मेरो विश्वासमा होइन, त्यो विश्वास चाहिँ वचनको आधारमा। अनि शैतानलाई पनि आकाशको शक्तिको मालिक भनेको छ, प्रिन्स अफ द एयर भनेको छ, प्रिन्स अफ द एयर भनेको छ। सो अघि हामीले इफिसीको किताब 2 अध्यायको 2 पद अनुसार चाहिँ त्यो प्रिन्स अफ द एयर भएको कारणले गर्दाखेरि तपाईँको ड्रिमलाई सताएको, तपाईँको सपना, नराम्रो सपना देखेको सबै तपाईँले पुस्तैनी श्रापदेखि पनि पश्चाताप गर्नुभयो है। अनि तपाईँले आफ्नो जीवनको गल्ती, अपराध है, अनि अधर्मलाई पनि तपाईँले मानिलिनु भयो, तर स्टिल तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा यदि यो कुराहरू देखिँदैछ भनेपछि चाहिँ त्यो अर्को आउटर एलिमेन्ट्स पनि छ, अर्को बाहिरको तत्त्वहरू पनि छ, जसलाई चाहिँ हामीले जान्न जरुरी छ। अनि यहाँ हामीले प्रकाशको किताबमा पढ्यौँ कि कसरी इभन क्रिएसन पनि
त्यो एन्ड टाइम्समा चाहिँ रिडिम हुन्छ भनिकन। सो त्यस कारणले गर्दाखेरि त्यो कुरालाई हामीले उकास्न जरुरी छ। त्यो चाहिँ हाम्रो मेच्योरिटीको लेभल हो। जब तपाईँ परिपक्व हुनुहुन्छ, सृष्टिले तपाईँको कुरालाई सुन्न थाल्छ, सृष्टिले तपाईँको कुरालाई सुन्न थाल्छ, तिनीहरू पनि उकासिन थाल्छ। इभन क्रिएसनले पनि तपाईँसँग प्रार्थनामा जोडिन थाल्छ। तपाईँभित्र एउटा प्रार्थना गर्ने अर्ज, तपाईँभित्र एउटा प्रार्थना गर्ने के भन्नु अर्जेन्सीलाई तपाईँले सेन्स गर्न थाल्नुहुन्छ इभन क्रिएसनमा पनि। सो हामीले यो कुरालाई बुझ्न जरुरी छ। सो प्रभुले नि हरेकपल्ट क्रिएसनलाई चलाउनु भएको देख्छौँ हामी बाइबलमा। थुप्रो पशु पक्षी समुद्रको माछादेखि लिएर सबैलाई चलाउनु भएको छ प्रभुले। चरालाई चलाउनु भयो, कागलाई चलाउनु भयो, प्रभुले पशुलाई चलाउनु भयो, गधालाई चलाउनु भयो, सिंहलाई चलाउनु भएको छ, भालुलाई चलाउनु भएको छ, प्रभुले माछालाई चलाउनु भएको छ है। एउटा साइन दिनलाई, चिन्ह दिनलाई, दाउदले कुरा बुझ्नको लागि रुखमा हावा चलेर प्रभुले त्यहाँ बताउनु भएको छ। त हामी यस्तो कुराहरूलाई चाहिँ छिट्टो ओभरलुक गर्छौँ अनि हामी भन्छौँ यो चाहिँ इमोसनल भन्छौँ। होइन, यो चाहिँ सानसानो हामीले नजरअन्दाज गरेका कुराहरू हुन्। तर जब त्यसलाई हामीले सही प्रकारले हामी बुझ्छौँ अनि कार्यमा लगाउँछौँ, त्यो पनि विनाशको बन्धनबाट मुक्त हुन्छ। त परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, किन चाहिँ सृष्टि गर्नुभएको हो भन्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई चाहिँ अधिकार गर्नलाई सृष्टि गर्नुभएको हो। हामी चाहिँ अधिकार गर्नलाई सृष्टि भएका मानिसहरू हो। वास्तवमा हामी यो पृथ्वीमा आउनुभन्दा अगाडि हामी सबैजना हामी को थियौँ भन्दाखेरि चाहिँ हामी आत्मा थियौँ। वी वर स्पिरिट्स। अनि त्यो आत्मा भन्दाखेरि चाहिँ अब एउटै लेभल मतलब टु द लेभल अफ एन्जल, स्वर्गदूतको स्तरमा थियौँ होला सायद है। अब स्वर्गदूतहरू पनि एन्जल भनिकन हामी पनि त्यस्तै प्रकारले आत्मा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले आत्मिकी प्राणी हो अझै पनि। तर प्रभुले चाहिँ हामीलाई आत्मासम्म मात्रै सीमित राख्नु भएन, प्रभुले चाहिँ हामीलाई प्राण अनि शरीर पनि दिनुभयो। अनि जसरी परमेश्वर हुनुहुन्छ त्यसरी नै परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउँदै गर्नु हुँदाखेरि चाहिँ प्रभुले हामीलाई त्यही दिनुभयो। अनि प्रभुले भन्नुभयो मानिसलाई चाहिँ हाम्रो आफ्नै स्वरूपमा अनि हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ। सो जब परमेश्वरले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउने बित्तिकै प्रभुले मानिसलाई के गर्नुभयो? आशिष दिनुभयो फेरि। सो अघि माछालाई, चरालाई, पशुलाई पनि आशिष दिनुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तिनीहरूलाई आशिष दिँदै गर्दाखेरि चाहिँ तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ मात्रै भनेको थियो। तर उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा तपाईँले हेर्नुभयो भने मानिसले चाहिँ अझै 2 एक्स्ट्रा ब्लेसिङ्स पायो। अनि त्यो चाहिँ ग्रेटर ब्लेसिङ थियो, त्यो चाहिँ अझै ठुलो आशिषको हिस्सा थियो। सो तपाईँले मसँग खोल्नुहोस् उत्पत्तिको किताब 1 अध्यायको 28 पदलाई हेर्नुहोस्। त्यहाँ 4वटा कुरा बताएको छ। 4 थिङ्स, 4वटा कुरा। अघि उत्पत्तिको किताब 1 अध्यायको 22 पदमा चाहिँ 2वटा कुरा मात्रै भनेको थियो भने अब यहाँ 28मा चाहिँ अझै एडिसनल अझै थपेर भनेको छ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। सो 4वटा कुरा प्रभुले भन्नुभयो। यहाँ चाहिँ मानिसलाई चाहिँ 4वटा कुरा भन्नुभयो। हामी फल्दै फुल्दै वृद्धि हुँदै जानु अरे, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै र सबै कुराहरूमाथि क्रिएटेड माछा, आकाशका पक्षी, पृथ्वीका सबै जीवित प्राणीहरूलाई तिमीले अधिकार गर्दै जाऊ। सो किन चाहिँ हामी यो पृथ्वीमा आयौँ त? वाइ? किन चाहिँ म पृथ्वीमा आएँ भन्दाखेरि चाहिँ म पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ म एउटा आत्मा थिएँ। आई वाज अ स्पिरिट। किनभने त्यो कसरी थाहा पाउँछ भन्दाखेरि तपाईँले यदि मत्तीको किताबमा तपाईँले 17 अध्यायको 12 पदमा हामीले हेऱ्यो भने यूहन्नालाई के भनेको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ एलियाको आत्मामा आएको हो भनेको छ। सो यूहन्नालाई प्रभुले यूहन्नाको विषयमा विटनेस गर्दै गर्दाखेरि चाहिँ भन्यो ऊ चाहिँ हि केम इन द स्पिरिट अफ एलाइजा भनेको छ। एलियाको आत्मामा, अथवा मतलब एलियाको विषयमा भन्दै गर्दाखेरि चाहिँ यूहन्नाको विषयमा भनेको हो भनेर भनेको छ। सो त्यसले चाहिँ के देखाउँदैछ? मतलब स्पिरिट, हामी आत्मा हो भन्ने कुरालाई देखाउँदैछ। तर त्यो आत्मालाई चाहिँ प्रभुले आफ्नै स्वरूप दिनु हुँदाखेरि चाहिँ अब हामी अधिकार गर्ने भयौँ। हामी चाहिँ केवल एउटा सेवकहरू मात्रै भएनौँ, तर हामी अधिकारी पनि भयो। अब स्वर्गदूतको विषयमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हिब्रूको किताब 1 अध्यायको
14 पदले भन्छ कि उद्धार पाएकाहरूको निम्ति चाहिँ तिनीहरू चाहिँ सेवा पुर्याउने आत्माहरू हुन् भनेको छ। सो तिनीहरूलाई सेवक भनेको छन्, उनीहरूलाई चाहिँ सर्भेन्ट्सहरू भनेका छन्। तर हामीलाई चाहिँ परमेश्वरले रुलर्सहरू भनेर भन्नुभएको छ। सो त्यो रुलरको आज्ञा चाहिँ, त्यो रुल गर्ने आज्ञा चाहिँ प्रभुले पहिलोपल्ट मान्छेलाई बनाउने बित्तिकै प्रभुले त्यो आज्ञा दिइहाल्नु भयो। स्वर्गदूतलाई सृष्टि गरेर कहिले पनि भन्नु भएन कि तिमीले रुल गर भनेर, कहिले पनि भन्नु भएन। सो प्रभुले चाहिँ हामीलाई रुल गर भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले स्वर्गदूतलाई जाँच्नु पनि हुन्न, टेस्ट पनि हाम्रै गर्नुहुन्छ। रुलर्सहरूको मात्रै जाँच हुन्छ, स्वर्गदूतहरू जाँचिँदैन कहिले पनि। उनीहरू बनिँदाखेरि नै पर्फेक्ट बनिएको थियो, तर उनीहरूले दे क्यान चुज टु सिन, उनीहरूले पाप गर्ने चुनाव गर्न सक्छ, त्यो उनीहरूको आफ्नै चुनाव हो। अनि यदि उनीहरूले गर्छ भने चाहिँ अब उनीहरू चाहिँ के हुन्छ, मर्यादामा नबसेको कारणले गर्दाखेरि दे विल बी आउटकास्टेड। तर मान्छे चाहिँ जाँचमा जान्छ। अब परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, तर स्वरूपमा बनिएपछि चाहिँ के हुन्छ, जाँचिन्छ। तपाईँले गाडी बनाउने फ्याक्ट्रीमा, इन्डस्ट्रीमा गएर हेर्नु भने उनीहरूले एउटा चाहिँ के बनाउँछ, एउटा फर्स्ट मोडल बनाउँछ। यो हुन्डाईले उसको कार निकाल्नुभन्दा अगाडि चाहिँ फर्स्ट एउटा मोडल बनाउँछ। अनि के बनाउँछ, त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ प्रोटोटाइप भन्छ, फर्स्ट मोडल हो त्यो चाहिँ। अनि त्यो मोडलको आधारमा उसले अरू मोडल पनि बनाउँछ। तर हरेक मोडल चाहिँ केबाट जान्छ, जाँचबाट जान्छ। अनि त्यो चाहिँ पास भइसकेपछि मात्रै ऊ चाहिँ रोडमा उत्रिन्छ। होइन भने चाहिँ उसको गाडी 1-2 दिन बादमा अर्को मारुति कम्पनीले या अर्को होन्डा कम्पनीले या अर्को सुजुकी कम्पनीले के गरिदिन्छ, फ्लप बनाइन्छ। सो त्यो फ्लप नहोस् भनेर चाहिँ के गर्छ, ऊ चाहिँ जाँचिन्छ। सो एभ्री कार, बनिएको हरेक गाडी चाहिँ एउटा जाँचको प्रक्रियाबाट जान्छ। अनि त्यहाँबाट पास भइसकेपछि मात्र ऊ चाहिँ के हुन्छ, बजारमा उत्रिन्छ। किनभने त्यो चाहिँ के हो, त्यो एउटा प्रोटोटाइपको आधारमा बनिएको छ। त्यस्तै प्रकारले जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, हामी गाडी त होइन अफकोर्स, तर परमेश्वरको आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई जाँच्नु पनि हुन्छ। त यहाँ प्रभुले भन्नुभयो, अब तिमीहरूले के गर, तिमीहरूले चाहिँ सबै कुरालाई अधिकार गर, यु स्टार्ट टु रुल। तर अधिकारको ठाउँ चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ अधिकारको ठाउँ चाहिँ जहिले पनि तल 0देखि सुरु हुन्छ, 0देखि सुरु हुन्छ, लिस्टदेखि सुरु हुन्छ। अब बाइबलमा तपाईँले लुकाको किताब 3 अध्यायको 38 पद हेर्नुहोस्, सबैले खोल्नुहोस्। लुका 3 अध्यायको 38 पद। अब यो आज मैले छिटो बोल्दैछु, तर योलाई एक्सप्लेन गर्दै जान्छु म फेरि। आज हामी यसको आउटलाइनलाई हेर्दैछौँ। लुका 3 अध्यायको 38 पदलाई हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। त्यसो भनेर लेखेको छ, तपाईँले खोलिसक्नुभयो भने यसरी लेखेको छ, केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए भनेको छ। सो हेर्नुहोस्, आदमलाई चाहिँ परमेश्वरको छोरा भनिकन सम्बोधन गरेको छ, सन अफ गड भनिकन। एडम वाज द सन अफ गड भनिकन सम्बोधन गरेको छ। हेर्नुहोस्, आदमलाई चाहिँ परमेश्वरको छोरा भनिकन सम्बोधन गरेको छ। तर यो परमेश्वरको छोरालाई चाहिँ परमेश्वरले यो सबै कुराको मालिक बनाएर चाहिँ कहाँ राख्नुभयो भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 2 अध्यायको 15 पदमा। अब परमेश्वरको छोरा सबै कुराको मालिकमा त हामी अन्त लगेर सिधै सिंहासनमा राखिदिन्थ्यौँ, तर परमेश्वरले चाहिँ सिधै सिंहासनमा राख्नुहुन्न। त्यस कारणले गर्दाखेरि नि हाम्रो जाँच चाहिँ नि प्रभुले हामीलाई चलाउनुभन्दा अगाडि चाहिँ हाम्रो जाँच चाहिँ यसरी हुन्छ। यसरी लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अब मालिकलाई चाहिँ के गर्दैछ, गार्डनलाई गोडगाड गर्नु पो राख्यो अरे, हेरचाह गर्नु पो राख्यो। होइन चाहिँ उसले रुल गर्दै थियो, तर त्यो रुल चाहिँ नि कसरी हुन्थ्यो, विथ लभ। उसले चिन्नु पर्थ्यो कि यो चाहिँ परमेश्वरले मलाई दिनुभएको, आई हेभ टु लभ इट, मैले यसलाई प्रेम गर्नुपर्छ। सो अधिकार गर बसमा पार भन्दाखेरि चाहिँ नि है कुटेर धमास देखाएर मै हो छोरा, मै हो अधिकारी, के गर्छस् भन्ने खालके होइन।
अब यहाँ चाहिँ नि हामी प्रायःले गल्ती गर्छौँ। प्राय मान्छेले चाहिँ के गर्छ भने हामी दुःखसँग हुर्केको छ भने चाहिँ नि हाम्रो छोराछोरीलाई चाहिँ राजकुमारीहरू बनाएर राख्छौँ। होइन होला, ऊ देशको लागि राजकुमारी पनि होइन होला, गाउँको लागि पनि होइन होला, पल्लोपट्टि छिमेकीको लागि पनि होइन होला, तर हाम्रो घरको लागि चाहिँ हो। फेरि यस्तो डरलाग्दो राख्छौँ। उसलाई एउटा सानो सिङ्का भाँच्नु पनि दिँदैन। उसलाई के गर्छ, उसको लागि सबै कुराहरू एकदम दामी महँगो। किनभने ऊ त राजकुमार हो, ऊ त राजकुमारी हो। परमेश्वरले चाहिँ त्यस्तो गर्नुहुन्न। त्यो चाहिँ परमेश्वरको तरिकै होइन। द्याट इज नट द वे अफ गड। त्यो चाहिँ परमेश्वरको तरिका होइन। यो चाहिँ राजकुमार हो, यसलाई चाहिँ राजकुमार जस्तै राख्छ। अहिलेको जमानाको नानीहरू चाहिँ म मेरो छोराछोरीलाई पनि सधैँ भन्छु, तिमीहरू चाहिँ चाँदीको चम्ची लिएर जन्मिँदाखेरि नै सबै कुरा के छ, रेडिमेड छ। सबै रेडिमेड छ। आजकल खाना पनि बट्टामा पाउँछ है, त्यो रेडिमेड खान्छ सबै। अन्त के भयो, सबै स्पुन फिडिङ केही पनि गर्दैन। अनि यति साह्रो कमजोर छ नानीहरू, केही पनि गर्नु नजान्ने, तर सँगसँगै उनीहरूको बेहोरा पनि नभएको, एकदमै चरित्रै नभएको। सानोमा त नटी बोय नटी गर्ल भन्दै सबैजनाले सही रहन्छ, तर ठुलो हुँदाखेरि त अब कस्तो साह्रो पर्छ है त्यो नानीको व्यवहार देख्दै गर्दाखेरि। म थुप्रो ठाउँमा जाँदाखेरि कतिजना नानीहरूको बेहोरा यस्तो हेर्छु, बाँदर जस्तै देखाइरहेको हुन्छ। अन्त म सम्झिन्छु मेरो घरमा भए त म कस्तो राम्रोसँगले माया गर्थेँ उसलाई जस्तो लाग्छ। पुरा माया गरेर म उसलाई पुरा उसमाथि धार लाउँथेँ जस्तो लाग्छ। सबै केही पनि अराउँदैन आमा बाउले, केही पनि अराउँदैन। सुन्नुहोस् है, तपाईँले केही गर्नु लाउनु हुँदैन, विनाशको बन्धनभित्र राख्नु हुँदैछ उसलाई। विनाशको बन्धनभित्र राखेको त्यो नानीलाई। किन भन्नुहोस् त, तपाईँले अल्छे बनाउनु भयो नि त, अल्छे। अन्त बाइबलले चाहिँ के भनेको छ अल्छेलाई चाहिँ? अल्छे चाहिँ के अरे? नाश चाहनेको साक्खै भाइ हो भनेको छ। कोही चाहिँ अल्छे छ भने सुन्नुहोस् है, आज तपाईँ साक्खै भाइ हुनुहुन्छ कुनै कसको, नाश चाहनेको साक्खै भाइ नहुनुहोस्। अल्छे छ कतिजना, केही गर्नु जान्दैन, यत्रो ठुल्ठुलो जीवहरू बोकेर बसिरहेको छ, तर केही पनि गर्नु सक्दैन। अन्त के भयो, सिकाउँदैन। परमेश्वरले चाहिँ त्यसरी गर्नु भएन। परमेश्वरको डिलिङ चाहिँ नि एडमसँग चाहिँ त्यस्तो पटक्कै थिएन। बाइबलले भन्छ ऊ सबै कुराको के थियो, मालिक थियो। सबै कुराको मालिक भनेर उसलाई सम्बोधन गरेको छ। तर सबै कुराको मालिक चाहिँ के भयो, अब गएर बाइबलले हिब्रूको किताब 2 अध्यायको 8 पदमा भनेको छ, सबै कुराको मालिक आदमलाई बनाउनु भयो, सबै उसको चरण मुनि राखिदिनु भयो। तर यो मान्छेलाई चाहिँ लगेर फेरि परमेश्वरले कहाँ राखिदिनु भयो अरे? अदनको बगैँचामा गोडगाड गर्नु, त्यहाँ बसेर मजाले पिकनिक खेल्नु है। त्यहाँ सबै यता कागले पनि ल्याइदिन्छ, भालुले पनि ल्याइदिन्छ। त्यस्तो सिन हुनुपर्ने थियो नि खासमा त, होइन? किनभने यदि एलियालाई ल्याइदियो भने आदमलाई त झन् बेसी ल्याइदिनु पर्ने थियो। तर परमेश्वरले कतै त्यस्तो डिलिङ गर्नु भएन। सो द्याट इज वेयर जहाँ चाहिँ नि हाम्रो फाउन्डेसन जगहरू हल्लेको छ, जगहरू भत्केको छ। अनि भजन सङ्ग्रहमा लेखेको छ, यदि जगहरू नै नष्ट भएको छ भने धर्मात्माले के गर्न सक्छ? कतिजना मान्छेले के भन्छन् नि, मेरो छोरालाई पनि राखिदिनुहोस्, मेरो छोरीलाई पनि राखिदिनुहोस्, उसलाई पनि राम्रो बनाइदिनुहोस्। हेर्नु, जग हल्लेको चाहिँ कसैले पनि केही गर्न सक्दैन। त्यो 1-2 दिन त्यो उसलाई बिहोस बनाएको मात्रै हो। ट्र्याङ्क्युलाइजर भन्छ नि इङ्ग्लिसमा, त्यो लगाइदिएको मात्रै हो। 1-2 दिन सङ्गतिको डोज भेटेर बिहोस भइरहेको हुन्छ। त्यहाँदेखि त झन् अस्तिसम्मको जति पनि आँट छ नि, त्यो उता फर्केपछि झन् डरलाग्दो बिग्रिन्छ। किन? जग नै हल्लेको छ, फाउन्डेसन त हल्लेको छ। केही त गर्नु जान्दैन, केही त गर्नु मान्दैन। तर अर्काकोमा गयो भने चाहिँ 1-2 दिन उसलाई फ्यान्टेसी हुन्छ, म पनि गर्छु भनेकन गर्छ। एकपल्ट उसले त्यो साबुन र पानी हातमा लागेपछि उसले त्यहाँदेखि गर्नु पनि चाहँदैन। के भयो, अब डराउँछ। त्यहाँदेखि यति साह्रो कमजोर छ आज हाम्रो मान्छेहरू चाहिँ। त प्रभु चाहिँ आउनु भएको कारण चाहिँ के हो भन्दाखेरि नि, प्रभुले चाहिँ त्यो थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गर्नलाई आउनु भएको। आज मान्छे नै अल्छेपनाले गर्दाखेरि थिचोमिचो भइरहेको छ। होइन चाहिँ थिचोमिचो थुप्रो प्रकारले छ। बुद्धि नभएर भइरहेको छ कसैकोमा, कसैले आफ्नो अधिकारलाई नबुझेर के भइरहेको छ, थिचोमिचोमा परिरहेको छ। गर्नु त चाहँदैन, केही सघाउनु चाहँदैन। सो जहिले पनि नि तपाईँले आफ्नो छोराछोरीलाई, तपाईँ छोराछोरी हुनुहुन्छ, सुन्दै हुनुहुन्छ,
पार्टिसिपेट गर्नुहोस्। तपाईँको जिममा छ, तपाईँले गर्दै गर्नुभएको यो सेवकाईमा तपाईँ बस्नु भएको छ, आमाको डरले नबस्नुहोस्, बाउको डरले नबस्नुहोस्। कतिपल्ट के हुन्छ, आमा स्ट्रिक्ट हुन्छ है, धन्यवाद त्यो आमाहरूको लागि जसहरूले एकदमै त्यो कठोर अनुशासन गर्छ। धन्यवाद त्यो बाउहरूको लागि जसले एकदम कठोर अनुशासन गर्छ। किन उनीहरूको छोराछोरीहरू सथ दिन्छ अल्टिमेटली गएर। तर भए पनि एक किसिमको चोट लागिरहेको हुन्छ आमाको लागि बाउको लागि बस्देको भनेर। तर हो त्यो चोट लाग्ने समयहरू चाहिँ के हो भने तपाईँको बर्बाद भएको समयहरू हो। त्यो चाहिँ बर्बाद भएको समय हो। कुनै मान्छेले पनि फल किन्दाखेरि चोट लागेको फल चाहिँ किन्दैन। हामी यसो पल्टाएर हेर्छौँ, त्यो फल बेच्ने मान्छेले चाहिँ यस्तो प्रकारले घुमाएर राखेको हुन्छ, तपाईँले अगाडिबाट बट्टै टिप्नु भयो भने चाहिँ पछाडि चाहिँ कुहिराखेको हुन्छ। सो कतिजना चाहिँ त्यो परेर के गर्छ, चारैतिर पल्टाएर यसो छामेर पनि हेर्छ। अब विदेशतिर त हुँदैन होला, तर हामी बस्ने ठाउँतिर चाहिँ हुन्छ त्यस्तो। त्यो फललाई एकपट्टि मात्रै राम्रो देखाएर राखिरहेको हुन्छ। त चोट लागेको चाहिँ कसले पनि किन्नु चाहँदैन, कसले पनि किन्नु चाहँदैन। सो परमेश्वरले आदमलाई के गर्नु दिनु हुँदै थियो, सबैभन्दा लिस्ट काम। अब अदनको बगैँचामा त त्यो सिउडी पलाउने काँडा पलाउने त ठाउँ नै त थिएन नि त होइन। किन, त्यो त आशिषित भूमि थियो। त्यो सिउडी र काँडा त कहाँदेखि आएको हो, आफ्टर द कर्स मात्रै आएको थियो। तर भए प्रभुले के भन्नुहुन्छ, जा गएर गोडगाड गर। के चाहिँ गोड्नु, सबै नै राम्रै देखिरहेको छ, राम्रै फुल फुलिरहेको छ होइन। छाँट त्यसलाई, कतिवटालाई छाँट, कतिवटालाई पानी हाल है। कतिजनाको त्यस्तै खालको एटिट्युड हुन्छ नि, सिकाउनु चाहन्छ आफ्नो छोराछोरीलाई तर सिक्नु चाहँदैन। हेर्नुहोस् है, सिक्नु नचाहने, कामदेखि जोगिनु खोज्ने, आइडियाजहरू भाग्ने, बहानाबाजी हो, त्यो चाहिँ नि तपाईँलाई अप्रेस गर्ने कुराहरू हो। यति साह्रो थिचिरहेको छ त्यसले। अनि त्यसले चाहिँ त्यो मान्छेलाई शारीरिक रूपमा मात्रै होइन तर मानसिक र आत्मिक रूपमा पनि ऊ थिचिएको छ। उसले पार्टिसिपेट गर्नु चाहँदैन। उसलाई जे चिजको पनि क्रिम मात्रै खाने आदत हुन्छ है। क्रिम चाहिँ माथि हुन्छ नि, जहिले माथि तर लागेको हुन्छ, टपक्कै टिपेर खायो, मुनिको चाहिँ खानै मान्दैन अथवा उसले त्यो कामलाई गर्नै चाहँदैन। हो, त्यसो गर्दाखेरि के भएको छ, आज मनोबल घटेर गएको छ। अहिले फेसबुकले एउटा नयाँ, मलाई अस्ति एकजना भाइले भिडियो पठाउनु भएछ, मैले हेर्दै थिएँ त्यो भिडियो। अनि नयाँ त्यसलाई के पो भन्दो रहेछ हौ हजुर, भर्चुअल ल्यान्ड भन्ने त्यसको एउटा वर्ड नै छ। अनि आजको दिनमा चाहिँ नि मान्छेले चाहिँ नि फेसबुकमा चाहिँ नि जमिन किन्दा रहेछ, साँच्चीकै जमिन होइन, भर्चुअल जमिन किन्दा रहेछ। घर पनि किन्नु पाउँदो रहेछ, घर पनि साँच्चीकै पैसा दिएर तपाईँको अनलाइन ट्रान्जेक्सन पनि हुन्छ। तपाईँको यो के भन्छ अहिलेको त्यो जुन चाहिँ ट्रान्जेक्सनको नयाँ मेथड छ, त्यो मेथडद्वारा कोइनलेस क्यासलेस ट्रान्जेक्सन्स पनि भइरहेको छ। सो मान्छेले किनिरहेको छ, किन्दैछ पनि बेच्दैछ पनि। अनि त्यो चाहिँ एकदमै बेसी मात्रामा बिक्री हुँदैछ। किन भन्नुहोस् त, किनभने त्यो चाहिँ हाम्रो माइन्डलाई प्रिपेयर गरेको हो। माइन्डलाई, किनभने ट्रान्सह्युमेनिजममा चाहिँ नि तपाईँको ब्रेनमै चिप लगाउनु पऱ्यो नि त, ब्रेनमै चिप लगाउनु पऱ्यो। सो त्यो ट्रान्सह्युमेनिजमको लागि अहिले खेल्दै गरेको भिडियो गेम, अहिले यस्तो भिडियो गेमहरू, पहिला चाहिँ के हुन्थ्यो, पहिला चाहिँ गोलीहरू टिपेर यता हाल्नुपर्ने, उता हाल्नुपर्ने, रिङ हाल्नुपर्ने। हाम्रो पालामा चाहिँ त्यो पानीको यसो त्यो वाटरको पानीको गेम खेल्थ्यो, रिङलाई यसो थिचेर त्यो सिङ्कामा हाल्नुपर्ने। अब त्यो चाहिँ के भयो, त्यो चाहिँ अब चेन्ज भयो, त्यस्तो खालको पाउँदैन आजकल चाहिँ स्क्रिनमा। अब त्यो पनि चेन्ज भयो। अब चाहिँ के भयो, तपाईँ मान्छे नै पस्दैछ त्यहाँ, त्यो रिङमा चाहिँ तपाईँकै अनुहार छ है, तपाईँले जसरी पनि जित्नै पर्ने। अनि यति साह्रो बेसी भर्चुअली पसिसकेर आज हामीले स्कुल्सहरूको नानीहरूको प्रोग्रामिङ हेऱ्यो भने के अरे, प्रोग्रामिङ अरे, कोडिङ अरे आइरहेको छ। सो के भयो, एकैछिनमा सिक्छ फेरि उनीहरूले त्यो कुराहरू, एकैछिनमा सिक्नु सक्छ। तर त्यो चाहिँ नि एउटा प्रिपरेसन हो, त्यो चाहिँ एउटा तयारी हो। तर हामी नि एउटा भर्जमा छौँ, संसार नि एउटा जेनेरेसनलाई लुज गर्ने, एउटा पुस्तालाई हराउने एउटा भर्जमा छ। प्रभुको वचनले भनेको छ, परमेश्वरले चाहिँ त्यो पुस्तालाई खोजिराख्नु भएको छ जसले चाहिँ उहाँको मुहारको खोजी गर्छ। भजनसँग 24 अध्यायको 6 पदमा लेखेको छ, परमेश्वरको मुहारको खोजी गर्ने पुस्तालाई प्रभुले खोजिराख्नु भएको छ। संसारले चाहिँ परमेश्वरको मुहारलाई घृणा गर्ने, खोजी नगर्ने पुस्तालाई बनाउँदैछ। सो त्यहाँदेखि चाहिँ के हुन्छ,
जब उसले चाहिँ त्यो ट्रान्सह्युमनिजममा त्यो चिपलाई उसको आफ्नो ब्रेनमा इन्सर्ट गर्छ, त्यहाँदेखि चाहिँ ऊ एउटा यस्तो ठाउँमा पुग्छ जहाँ चाहिँ परमेश्वर छैन, गड डजन्ट एक्जिस्ट। मै हो कि होइन, म हो कि होइन, मेरो छेउमा भएको मान्छे पनि साँच्चीकै हो कि होइन, त्यो भन्ने हुन्छ। केही पनि रियल होइन रहेछ, परमेश्वर पनि रियल होइन। अनि त्यहाँ त के भयो, अब मान्छेले अल्टिमेटली आफैलाई नै एउटा के बनाउँछ, एउटा लिभिङ रोबोट बनाउँछ। त्यो टाइम्सभित्र हामी छौँ अलरेडी। त्यसको देशान्त कतिजनाले घर घरमा सरिसकेको छ है। आज भिडियो गेमको देशानले है, यो सोसियल मिडियाको देशानले है बुर्कुट बनाइसक्यो मान्छेलाई नि। हर समय के छ, फोनमै छ, झुन्डिरहेको छ, हेरिरहेको छ, अनलाइन नै छ, अनलाइन नै छ। सुत्दाखेरि मात्रै ऊ अफलाइन हो, नत्र भने चाहिँ ऊ उठेकोदेखि चाहिँ खाना खाँदाखेरि पनि अनलाइन नै छ। हामी त्यस्तो समयमा छौँ, त्यस्तो भयानक समयहरूमा छौँ। त यहाँ के हुँदैछ हेर्नुहोस् है, परमेश्वरले चाहिँ के गर्नुभयो, उसको छोरालाई, अघि हामी लुकाको किताब 3 अध्यायको 38 पदमा पढ्यौँ कि आदम चाहिँ परमेश्वरको छोरा थियो। परमेश्वरको छोरालाई चाहिँ परमेश्वर लगेर कहाँ राख्नुभयो, अदनको बगैँचामा गोडगाड गर्नलाई। कतिजनाको मनोबल आज यति साह्रो कमजोर छ, तपाईँकोमा केही पनि गर्नु सक्दिनँ, म गर्नु सक्दिनँ। किन त्यो मनोबल कमजोर छ भन्दाखेरि नि, किनभने हामीले सिकेका छैनौँ। सुन्नुहोस् है, कमजोर नबनाउनुहोस् तपाईँको मनोबललाई। तपाईँले भन्नुहोस् परमप्रभुले मेरो बललाई चाहिँ आज्ञा गरेको होस् भनिकन, अनि तपाईँको हातमा भएको कुरालाई तपाईँले इमान्दारीसँग गर्नुहोस्, स्किलफुल्ली गर्न थाल्नुहोस्, स्किलफुल्ली गर्न थाल्नुहोस्। परमेश्वरको उपस्थितिदेखि टाढो जानुहोस् भनेको होइन, तर त्यो गर्दै गर्दाखेरि प्रभुलाई आराधना गर्नुहोस्। हर एक कुरालाई गर्दै गर्दाखेरि नि सृष्टिको एकवटा कुरालाई तपाईँले बनाउँदै गर्नुभएको हुन्छ। मैले अघि तपाईँलाई कन्स्ट्रक्सनको कुरा गर्दै थिएँ। हामीले अस्ति एउटा पोस्टलाई भर्दै थियौँ मसलाले, म पोस्ट हाल्दै थियौँ, अब हाम्रो भाषामा पोस्ट हाल्नु भन्छ त्यसलाई, पोस्ट हाल्दै थियौँ हामीले। अनि त्यो पोस्ट हाल्दै गर्दाखेरि चाहिँ त्यसको वरिपरि यस्तो बट्टा बनाएर त्यहाँदेखि त्यसमा मसला भर्नुपर्ने। सो हाम्रो भाइहरू चाहिँ मसला बनाउने काममा थियो, म चाहिँ बट्टा बनाउने काममा थिएँ। म र अर्को इसाकार भाइ चाहिँ हामी बट्टा बनाउने काममा थियो। सो हामी बट्टा बनाउँदै थियो त्यो हाल्ने, अनि त्यो हालेर रातिसम्म बनायो हामीले। अनि त्यसलाई बनाउँदै त्यसमा मसला हाल्दै गर्दाखेरि चाहिँ त्यसलाई चारैपट्टिबाट यस्तो काठहरू ठोकेर त्यसलाई थामिरहेको थियो। अनि त्यो राति गयो, भोलि बिहानै म गएर हेरेँ त्यो पोस्ट कस्तो भएछ। अनि मैले त्यो पोस्टलाई हेर्दै गर्दाखेरि नि पवित्र आत्मा मसँग बोल्न थाल्नुभयो। यो पोस्ट त बोलेको होइन, तर एउटा लेसन पाएँ मैले त्यसबाट। नि कसरी भन्दाखेरि चाहिँ यो चाहिँ तिमीहरूले नानीलाई हुर्काएको जस्तै हो। यो पोस्ट हाल्यो नि अहिले, यसलाई चाहिँ चारैतिरबाट छेका बार गरेर तोक्चे लगाएर हुन्छ कि काठ ठोकेर हुन्छ कि त्यसलाई सिधा राइट एङ्गलमा उभिन सिकाउनु पर्यो। तर जब एकपल्ट त्यो सिमेन्ट चाहिँ सेट हुन्छ, त्यहाँदेखि चाहिँ त्यो तोक्चे पनि चाहिँदैन, त्यो बाहिरको फ्रेम पनि चाहिँदैन, त्यो बट्टा पनि चाहिँदैन। के हुन्छ, त्यो एक्लै उभिन सक्ने हुन्छ। तर त्यो यति साह्रो बलियो हुन्छ, त्यसले डल्लै घरको वेटलाई पनि लिन्छ, डल्लै वेटलाई लिन्छ। तपाईँले नि काम गर्न थाल्नुहुन्छ नि, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ त्यसबाट पनि। यदि तपाईँ प्रभुसँग जोडेर काम गर्दै हुनुहुन्छ भने बोल्नुहुन्छ नि त। मसँग त बोल्नुभयो, मैले त बुझेँ, अरे हो रहेछ नि यो कुरा। अन्त मैले अर्को भाइलाई पनि ल्याएर देखाउँदै थिएँ, परमेश्वरले हामीसँग यसरी डिलिङ गर्नुहुन्छ। परमेश्वरको वचन यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ, यताबाट पनि घोचा हालिरहेको, उताबाट पनि घोचा हालिरहेको, जतासुकै क्रुस बोकिरहेको भन्ने छ, बोकिरहेको छ। तर कहिलेसम्म चाहिँ भन्दाखेरि नि, जबसम्म हामी त्यो परिपक्वतामा आउँदैनौँ। परिपक्वतामा आए नि, आज हिजोको इभिनिङ हामीले त्यो बट्टालाई खोल्यौँ, त्यसको बाहिरको कभरलाई खोल्यौँ, अनि आजदेखि त्यसलाई क्युरिङ गर्न थाल्यो, पानी हाल्न थाल्यो। त्यस्तै प्रकारले परिपक्व भएपछि चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा फेरि पनि हामीलाई सिकाउन थाल्नुहुन्छ। अर्को लेभलको हाम्रो जीवनमा स्तर सुरु हुन्छ। सो के हुँदो रहेछ, हामी स्थापित हुँदो रहेछौँ। सो परमेश्वरले आदमलाई के गर्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो। अब थिचोमिचोमा परेकोहरूलाई चाहिँ स्वतन्त्र गराउनलाई चाहिँ प्रभु आउनु भएको हो। तर आज हामी किन थिचोमिचोमा छौँ भन्दाखेरि चाहिँ हाम्रो आलस्यपनाले गर्दा। हामीलाई प्रार्थना गर्नु पनि अल्छी लाग्छ, हामीलाई वचन पढ्नु पनि अल्छी लाग्छ, काम गर्नु त झन् हामी मान्दैनौँ है। हामीलाई जोस चलेको चाहिँ हामीलाई भिडियो गेम खेल्नु, खाना खानु, मिठो मिठो खानु, राम्रो ड्रेसअप गर्नु, राम्रो देखिनु, हाम्रो मोस्ट अफ द टाइम त्योहरू कुराहरूमा खर्च हुन्छ। तर यदि हाम्रो समयलाई हामीले प्रोडक्टिभली हामीले युज गर्छौँ भने चाहिँ के हुन्छ, हरेक कुराबाट
हाम्रो समयबाट हाम्रो कामबाट प्रभुको महिमा हुँदै गरेको हुन्छ। सबैजना यसरी पूर्णकालीन छैन होला, हुन त पूर्णकालीन र अर्धकालीन भन्ने त्यस्तो शब्दै छैन बाइबलमा, फुल टाइम र हाफ टाइम भन्ने छैन। तर प्रभुले हामी सबैजनालाई हामीलाई एउटा पर्पसको साथमा पठाउनु भएको। सो हामीले गर्दै गरेको पर्पसलाई गर्दै गर्दाखेरि पनि हामीले त्यहाँबाट किङडमको कुराहरूलाई ल्याउँछ। सो परमेश्वरले के गर्नुभयो अरे भन्दाखेरि चाहिँ उहाँले आदमलाई चाहिँ त्यो बगैँचामा लगिकन गोडगाड गर्न राख्नुभयो। त्यो हरेक प्लान्टलाई उसले छुँदै गर्दाखेरि चाहिँ नि त्यहाँ भित्रबाट भित्रबाट परमेश्वरको प्रेम चाहिँ त्यसमा सञ्चार हुँदै थियो। त्यो सबै कुराले उसको कुरालाई मान्दै थियो। उसले त्यो कतिवटा कुरालाई छिवल्दै गर्दाखेरि त्यो छिवलेको पनि त्यो पेड पौधाहरूले उसकोबाट मानिरहेको थियो। त्यो चाहिँ के थियो? अधिकार गर्ने ठाउँ थियो। त के गरे अब आदमलाई परमेश्वरले एउटा अनुशासनको ठाउँमा लाँदै हुनुहुन्थ्यो। त मैले यो कुरालाई पढ्दै गर्दाखेरि नि मैले दुईवटा कुरालाई देखेँ यसमा। अब शैतान होइन, स्वर्गदूतहरूलाई पनि परमेश्वरको छोराहरू भनिकन बाइबलमा सम्बोधन गरेको छ। उत्पत्तिको किताब 6 अध्यायलाई तपाईँले हेर्नुभयो भने स्वर्गदूतहरूलाई कसरी सम्बोधन गरेको छ हेर्नुहोस् है। यो सम्बोधनलाई हामी हेरौँ। उत्पत्तिको किताब 6 अध्यायलाई तपाईँले पढ्नुभयो भने यसरी लेखेको छ। 6 अध्यायको 1 र 2लाई, जब मानिसहरू पृथ्वीमा बढ्दै गए तिनीहरूका छोरीहरू जन्मे तब परमेश्वरका छोराहरूले भनेको छ। परमेश्वरका छोराहरू चाहिँ कसलाई भनेको यहाँ भन्दाखेरि चाहिँ फेरि स्वर्गदूतलाई भनेको हो। सो लुकाको किताब अघि 3 अध्यायको 38 पदमा आदमलाई परमेश्वरको छोरा भनेको थियो नि, यहाँ फेरि उत्पत्तिको किताब 6 अध्यायमा परमेश्वरको छोराहरू भनिकन सम्बोधन गरेको छ। तर यो परमेश्वरको छोराहरू चाहिँ स्वर्गदूतलाई भनेको हो। अनि यो स्वर्गदूतहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ वाचर्सहरू थियो। उनीहरू चाहिँ गार्डियन एन्जल्सहरू थियो। उनीहरू चाहिँ त्यो ठाउँमा त्यो ठाउँलाई गार्ड गर्नलाई, त्यो ठाउँमा आदमलाई सप्लिमेन्ट गर्न, आदम नहुर्किन्जेलसम्म आदमलाई सपोर्ट गर्नलाई राखिएको स्वर्गदूतहरू थियो। तर के भयो भन्दाखेरि चाहिँ यिनीहरूले पाप गरेको छ। मैले तपाईँलाई अघि भने परमेश्वरले स्वर्गदूतहरूलाई जब उनीहरूले पाप गर्यो, परमेश्वरले चाहिँ उनीहरूलाई सिधै कन्डेमिनेसनमा पठाइदिनु भयो। आदमले पाप गर्दै गर्दाखेरि चाहिँ आदम कन्डेम भएन। वाइ किन चाहिँ भएन? किन चाहिँ स्वर्गदूतले चाहिँ चान्स पाएन? स्वर्गदूतले पनि त पाउनु पर्ने थियो। परमेश्वर त कृपालु हुनुहुन्छ। तर किन पाएन भन्दाखेरि चाहिँ हामीले जब परमेश्वरको वचन इजिकेलको किताब 28 अध्याय तपाईँले नोट्समा हेर्दै हुनुहुन्छ नि, 28 अध्यायको 12 पदमा तपाईँले पढ्नु भने यो चाहिँ लुसिफरको बारेमा भनेको कुरा हो। अनि त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जब लुसिफरलाई सृष्टि गर्यो, त्यो सृष्टि भएको दिनमा चाहिँ कस्तो थियो अरे भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ। इजिकेलको किताब 28 अध्यायको 12 पदलाई हेर्नुहोस्। हे मानिसको छोरो, टुरोसको राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिस। सिद्धताको के थिएछ? त्यो एउटा नमुना थिएछ। बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर। सो त्यो चाहिँ बनिन द डे 1मा नै जब एन्जल्सहरू बनिएको हो, तिनीहरू चाहिँ कसरी बनिएको हो? पर्फेक्सनमा बनिएको हो। तर जब आदम बन्यो, आदम चाहिँ पर्फेक्सनमा ग्रो गर्नु पर्थ्यो, हुर्किनु पर्थ्यो। द्याट वाज द डिफरेन्स। सो आदम चाहिँ हुर्किँदै गर्दाखेरि उसले गल्ती गरी पठाएको, पाप गरी पठाएको। सो त्यो चाहिँ के हो? अब त्यो चाहिँ के थियो? त्यो पापलाई चाहिँ परमेश्वरले के गर्नुभयो? माफ गर्नुभयो। तर स्वर्गदूतहरू चाहिँ उनीहरू हुर्किसकेको थियो र पनि उनीहरूले पाप गरे, त्यसले गर्दा त्यो माफ भएन। तपाईँलाई अर्को इक्जाम्पल दिन चाहन्छु। मोसा र इजरायलीहरू कस्तो थियो? मोसाले डोर्याउँदै गरेको। मोसा 40 दिनको लागि माथि के गएको, उनीहरूले सुनको बाछा बनाएर मुनि आउँदाखेरि त ज्याम अप भइरहेको थियो है। उनीहरूलाई प्रभुले सबैलाई नाश गर्नु चाहनुभयो, गर्नु भएन, माफ गरिदिनु भयो। तर मोसालाई चाहिँ प्रभुले के गर्नुभयो? एक दिन प्रभुले भन्नुभयो, यो पर्वतको अगाडि उभिएर तैँले यो पर्वतलाई आज्ञा गर भन्दाखेरि चाहिँ मानिसहरूले रिस उठाएको कारणले गर्दाखेरि मोसाले के गर्यो? आज्ञा नगरेर लौरोले एक लौरो हिर्काइदियो। पानी निस्क्यो त्यति बेला पनि। तर प्रभुले के भन्नुभयो? तैँले मेरो नाम अपमान गरिस् र तँ चाहिँ प्रतिज्ञाको देशमा पस्नु पाउँदैनस्।
अब यो दुईजनाको पापलाई तौलिनुहोस् त, कसको पाप चाहिँ भयङ्कर थियो? यो ज्यामअप भयङ्कर थियो नि होइन? तर के भयो हेर्नुहोस् त, तर के भयो, मोसा चाहिँ उसले त्यति गल्ती गर्दाखेरि पनि पस्नु पाएन। किन? मोसा मच्योर थियो, परिपक्व थियो। परमेश्वर चाहिँ नि एकदमै निष्पक्ष न्यायाधीश हुनुहुन्छ। परमेश्वरकोमा कुनै पनि पक्षपात छैन। सो हाम्रोमा कोही बेला नि त्यस्तो क्वेसन्सहरू आइकन हामी आफैलाई बुद्धिमानी सम्झिरहेको हुन्छौँ। परमेश्वरलाई चाहिँ परमेश्वरले तपाईँले जानेन भने जस्तो गरिरहेको हुन्छौँ। तपाईँले बाइबल राम्रोसँगले पढ्नु भन्छ नि, सबै नबुझेको कुराहरूको एन्सर छ बाइबलमा। तर हामीले त्यसरी उदाहरणको रूपमा हामीले पढ्नुपर्छ। त यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब यिनीहरू पनि यो स्वर्गदूतहरूलाई पनि परमेश्वरको छोराहरू भनिकन नै सम्बोधन गरेको छ। तर जब यो स्वर्गदूतले पाप गर्यो, यो स्वर्गदूतले पाप गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई कन्डेमिनेसनमा पठाइदिनु भयो, उनीहरूलाई चाहिँ सदाको लागि विनाशमा पठाइदिनु भयो। तर आदमलाई चाहिँ परमेश्वरले मौका दिनुभयो, आदमलाई मौका। अनि स्वर्गदूतले चाहिँ किन चाहिँ पाप गर्यो? उसले पाप गर्दै गर्दाखेरि चाहिँ द्याट वाज देयर विलफुल चोइस। त्यो चाहिँ उनीहरूले जानी जानी गरेको एउटा चुनाव थियो। आदमले पाप गर्दै गर्दाखेरि पनि त्यो पनि चुनाव थियो। तर आदमलाई चाहिँ झुकायो भनेको छ बाइबलमा, झुकायो भनेको छ। सो झुकाएर पाप गर्नु र जानी जानी पाप गर्नुमा चाहिँ फरक छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी झुकिनु हुँदैन, हामी झुकिनु हुँदैन। बाइबलमा भनेको छ तिमी साँप जस्तै चनाको ढुकुर जस्तै सोझो र भेडा जस्तै केवल गोठालोको आवाज सुन्ने हुनुपर्छ। हाम्रोमा यो तीनवटा क्वालिटी चाहिँ नि हामी अन्त मात्रै हामी झुकिँदैनौँ, नत्र भने हामी झुकिन सक्छौँ। त के भयो, परमेश्वरले जब आदमलाई सृष्टि गर्नुभयो, सृष्टि गरेको दिनदेखि नै उसलाई अनुशासनमा राख्न थाल्नुभयो, डिसिप्लिनमा। हेर्नुहोस् है, डिसिप्लिनमा। अब अनुशासन भन्ने शब्द चाहिँ नेपालीको सबैभन्दा ग्रेटेस्ट वर्ड जस्तो लाग्छ मलाई, किनभने त्यस्तो वर्ड इङ्ग्लिसमा चाहिँ छैन। अनुशासन भन्ने चाहिँ दुईवटा शब्दले बनिएको छ। अरू बेला डिभोसनमा पनि म सेयर गर्ने गर्छु, फेरि तपाईँहरूलाई भन्छु। अनुशासन भनेको, अणु भनेको चाहिँ एटम भनेको, अणु भनेको चाहिँ स्मलेस्ट युनिट अफ अ म्याटर। एटम भनेको चाहिँ कुनै पनि थोकको सबैभन्दा सानो बिन्दुलाई चाहिँ अणु भन्छ, अणु भन्छ, एटम भन्छ त्यसलाई। हरेक कुरा चाहिँ एटमले बनिएको छ। सो अनुशासन भनेको चाहिँ तपाईँको जीवनको सबैभन्दा सानो अणुलाई पनि रुल गर्नु जान्नु भनेको, अणुलाई नै शासन गर्नु सिक्नुपर्छ। सो उसले नि त्यो बगैँचालाई गोडगाड गर्दै गर्दाखेरि चाहिँ के सिक्दै थियो भन्दाखेरि चाहिँ अणुलाई नै उसले शासन गर्नु सिक्दै थियो। अन्त परमेश्वरको वचनमा लेखेको छ हिब्रूको किताब 12 अध्यायको 6 अनि 7 पदमा, किन चाहिँ परमेश्वरले चाहिँ आदमलाई लगिकन त्यो बगैँचामा राख्नुभयो। त अब यो कुरा किन क्रिएसनको डल्लै कुरा मैले तपाईँलाई आज खोलेर बताउँदैछु भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ यदि हामी विनाशको बन्धनबाट बाहिर निस्किनु हो, थिचोमिचोमा परेको ठाउँबाट बाहिर निस्किनु हो भने चाहिँ के कुराले चाहिँ मलाई थिचेको छ पहिला चाहिँ त्यो जान्नुपर्छ। मलाई थिच्ने कुरा चाहिँ के हो त्यसलाई मैले जाने भने चाहिँ म त्यहाँबाट बाहिर सजिलोसँगले निस्किन सक्छु, होइन भने चाहिँ म निस्किन सक्दिनँ। सो हिब्रूको किताब 12 अध्यायको 6 र 7 पदले भन्छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ अथवा अनुशासन गर्नुहुन्छ। आदमलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो, त्यस कारणले गर्दा उसलाई अनुशासन दिनुभयो। अब त्यो अनुशासन चाहिँ रिसुद्ध त थिएन अफकोर्स, किनभने त्यहाँ पाप उपस्थित नै थिएन, पाप नै थिएन। सिनलेस एन्भाइरोमेन्टमा आदम थियो, पाप रहित वातावरणमा थियो। तर त्यो पाप रहित वातावरणमा पनि उसलाई अल्छे हुन दिनु भएन। हेर्नुहोस् है, पाप रहित वातावरणमा हुनुहुन्छ होला तपाईँहरू, तपाईँको घरमा छैन होला पाप, एकदम पवित्र वातावरणमा छ, तर नानीहरूलाई अल्छे बनाइदिनुहोस् त पाप आइहाल्छ। अल्छे बनाइदिनुहोस् न, जिम्मा उठाउनु नदिनुहोस् त, गैर जिम्मेवार बनाइदिनुहोस् त, पाप आइहाल्छ। सो नभन्नुहोस् कि मेरो घर चाहिँ यस्तो द मोस्ट होली प्लेस हो, महापवित्र स्थान हो, नभन्नुहोस्। महापवित्र स्थानमा पनि अल्छेहरू पस्यो भने चाहिँ नि त्यसलाई भत्ताभुङ्गै बनाइन्छ, पर्खालहरू लडाइदिन्छ तिनीहरूले चाहिँ, काँडा र सिउडी उमार्न थाल्छ। त के भयो, अब परमेश्वरको वचनले भन्दछ किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ।
अब यो भर्जनलाई चाहिँ बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ के भनेर लेखेको छ, आफूले ग्रहण गर्नुभएको छोरालाई चाहिँ उहाँले कोर्रा लगाउनुहुन्छ भनेर लेखेको छ। त्यो लेभलसम्म पनि डिसिप्लिन आउँछ। अणुलाई शासन गर्न सिक्नु। यदि नि हामीले अणुलाई शासन गर्न सिक्यो, हामी भित्र भएको, हामी चाहिँ के गर्छौँ भने आफ्नो अणुलाई शासन गर्दैनौँ, अर्काको अणुलाई चाहिँ हामी भक्कु शासन गर्न चाहन्छौँ। त्यो रङ आइडिया हो। तपाईँ आफै अनुशासित हुनुहोस् त, सबै कुरा तपाईँको अधीनमा आइहाल्छ। सबै कुरा तपाईँ अनुशासित छैन भने चाहिँ नि तपाईँले मूर्ख बन्नुपर्छ, तपाईँले गलत तरिकाहरूलाई अपनाउनुपर्छ। आफै डिसिप्लिन छैन भने चाहिँ तपाईँले रङ आइडियाजहरूलाई चलाउनुपर्छ। कतिजनाले मूर्खता चलाउँछ, झुट चलाउँछ, रिस चलाउँछ, क्रोध चलाउँछ, या पोलिटिक्स खेल्छ। उसले के गर्छ, रणनीतिहरू बनाउँछ, गलत रणनीतिहरू तय गर्छ। सो के गर्छ, एउटालाई उक्साउँछ, यताबाट भएन भने त्यसलाई उक्साउँछ। तर याद राख्नुपर्छ, हामीले खने खाल्डामा चाहिँ हामी आफै पर्छौँ। सो त्यस्तो खालको तरिकाहरूलाई चाहिँ हामी कहिले पनि हाम्रो जीवनमा बढावा दिनु हुँदैन। त यहाँ उसले के गर्दैछ, परमेश्वरले चाहिँ आदमलाई लगिकन अनुशासन गर्नुभयो, प्रभुले डिसिप्लिन गर्नुभयो। भजन सङ्ग्रह 105 को 19 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ युसुफलाई चाहिँ परमेश्वरको वचनले के गर्यो, जाँच गर्यो। अनि त्यो जाँच गर्दै गर्दाखेरि चाहिँ के भनेको छ हेर्नुहोस् ल। अब यो एउटा मात्रै इक्जाम्पल भन्यो, 2-3वटा प्रुफ चाहिँ हुनुपर्छ भनेको छ नि त बाइबलमा है। 2-3वटा कुराको गवाहीमा यहाँ यसो भनेर लेखेको छ, 105 को 16 लिएर 19 पदसम्म, भजन सङ्ग्रह 105 को 16 लिएर 19 पदसम्म हामीले पढ्यो भने यहाँ यसरी लेखेको छ, अनि उहाँले त्यस देशमा अनिकाल पार्नुभयो र अन्नको सारा आधार हटाइदिनु भयो। उहाँले युसुफ नाउँ भएको एकजनालाई तिनीहरूको अघि पठाउनु भयो, जो कमारा भएर बेचिएका थिए। तिनका खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए। हेर्नुहोस्, युसुफलाई नि दुःखको ठाउँबाट जानु दिनु हुँदै थियो प्रभुले। उसको खुट्टामा नेल पनि ठोक्यो भन्दैछ। अब खुट्टामा नेल ठोकेर चाहिँ दुःख दियो भन्दैछ। सानोतिनो दुःख थिएन त्यो, खुट्टामा नेल ठोकेर दुःख दियो अरे। सुन्नुहोस् है, यहाँ यसो भन्दैछ, अनि तिनी नेल ठोकेर दुःख दिए, तिनी फलामका जन्जिरहरूमा राखिए। फलामले बाँधेर राखेछ उसलाई। उहाँको वचन पुरा नहुन्जेलसम्म परमेश्वरको वचनले तिनलाई पारख गर्यो भनेको छ। परमेश्वरको वचन पुरा नभइन्जेलसम्म चाहिँ परमेश्वरको वचनले नै पारख गर्यो। आज सायद तपाईँ त्यो पारख हुने ठाउँमा जाँदै हुनुहुन्छ होला। पारख, तर युसुफ चाहिँ के थियो भने नि अनुशासित थिएछ। त्यो पारख हुँदै गरेको ठाउँमा उसले प्रभुसँग झगडा गरेन। उसलाई दुखेको थियो हामीलाई जस्तै, उसलाई पनि रिस उठेको थियो, उसलाई पनि भएको थियो होला, म सही छु, म सही हुँदा हुँदा किन यस्तो भएको। कोही कोही बेला हाम्रो मनमा त्यस्तै प्रश्नहरू आउँछ। यु आर राइट, तपाईँ सही हुनुहुन्छ, तर तपाईँ सही हुँदा हुँदा पनि के हुन्छ, तपाईँलाई गाह्रो परिरहेको हुन्छ। इट इज द वर्ड अफ गड। त्यो चाहिँ परमेश्वरको वचनले तपाईँलाई पारख गरेको। अब हामी चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु भएको कारण चाहिँ के हो भने उहाँले चाहिँ हामीलाई त्यो विनाशको बन्धनबाट, त्यो अत्याचारबाट, त्यो थिचोमिचोबाट चाहिँ प्रभुले हामीलाई के गर्न चाहनुहुन्छ, उहाँले हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। उहाँले हामीलाई छुटाउन चाहनुहुन्छ। उहाँले हामीलाई त्यहाँबाट निकाल्न चाहनुहुन्छ। तर त्यो कुरालाई चाहिँ नि हामीले पनि बुझेको चाहनुहुन्छ। होइन भने चाहिँ हामी पारख हुँदै गरेको ठाउँबाट चाहिँ हामी के हुन्छ, बिचबाट एबोर्ट गर्छौँ प्लानलाई, परमेश्वरको योजनालाई हामीले एबोर्ट गर्छौँ। हामीले अस्ति नै मेटामर्फोसिस भन्ने वर्डलाई सिक्दै थियो। एउटा झुसुले चाहिँ पुतली बनिनुभन्दा पहिला चाहिँ एउटा धोक्रेभित्र पस्छ, अनि धोक्रेभित्र पसेर चाहिँ ऊ के हुन्छ, ऊ त्यो धोक्रेभित्र बिल्लिन्छ। ऊ धोक्रेभित्र बिल्लिन्छ, अनि बिल्लिएर चाहिँ त्यो धोक्रेको भित्र चाहिँ तपाईँले बिचमा नि त्यसलाई फुटाउनु भयो भने चाहिँ त्यहाँभित्र पानी मात्रै हुन्छ, केही पनि हुँदैन। अघि त झुसुले पसेको हो, तर बिचको प्रक्रियामा चाहिँ त्यो यति साह्रो बिल्लिन्छ, ऊ पानी जस्तै भएको हुन्छ। तर के हुन्छ, अन्तको प्रक्रियामा चाहिँ फेरि ऊ एउटा सुन्दर पुतली भएर निस्किन्छ। सुन्दर ब्युटिफुल एउटा झुसुलेदेखि एउटा पुतली हुने प्रक्रियामा छ। त्यस्तै प्रकारले तपाईँ र म पनि हामी एउटा डिसिप्लिनको धोक्रेभित्र पस्छौँ। त्यो चाहिँ नि थिचोमिचो होइन। फेरि कतिजनाले चाहिँ फेरि त्यसलाई थिचोमिचो भन्छ। त्यो चाहिँ अनुशासनको ठाउँमा तपाईँको विपरीत परिस्थितिमा के तपाईँ प्रभुलाई आराधना गर्न सक्नुहुन्छ?
तपाईँको विपरीत परिस्थितिमा के तपाईँ प्रभुलाई धन्यको भन्न सक्नुहुन्छ? त्यो चाहिँ हाम्रो जाँच हो। लास्ट टाइम मैले तपाईँसँग सेयर गर्दै थिएँ, जब अब्राहम उसको छोरालाई बलिदान गर्नलाई जान्दै थियो, आगो पनि थियो, दौरा पनि थियो, बलिदानको पशु थिएन। प्रभुले भन्नुभएको थियो तेरो छोरालाई लगेर बलि गर। अनि उसलाई सोध्दै थियो, छोराले पनि सोध्दै थियो होला, सायद नकुरहरूले पनि सोध्दै थियो होला, तपाईँ कहाँ जानुभएको भन्दाखेरि अब्राहमको एन्सर चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले भन्यो, हामी चाहिँ अलिकति पर गएर परमेश्वरलाई आराधना गरेर फर्किन्छौँ भनेको छ। उसलाई थाहै थिएन के भनेर एन्सर दिनु, तर उसलाई एउटा कुरा चाहिँ थाहा थियो, चाहे जस्तै सुकै परिस्थिति किन नहोस्, मैले मेरो छोरालाई बलिदान नै गर्नुपर्छ भने पनि म सही आराधना गर्छु। अन्त उसले के दियो एन्सर? हामी आराधना गरिकन फर्किन्छौँ। हामी चाहिँ त्यस्तो सिचुएसन आउँदाखेरि चाहिँ हामी गनगन गर्छौँ, हामी रिसाउँछौँ, हामी झगडा पर्छौँ, हामी झट्टै एन्सर चाहन्छौँ, हामी एकदम इम्पेसेन्ट हुन्छौँ। बाइबलले चाहिँ हामीलाई आराधना गर्न सिकाएको छ। सो त्यो अनुशासनको बिचमा आराधना गर्ने व्यक्तिहरूलाई परमेश्वरले खोज्नुहुन्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ अनुशासन हो। त्यो चाहिँ थिचोमिचो होइन, त्यो चाहिँ अनुशासन हो। त्यसमा चाहिँ तपाईँ गल्तीमा नपर्नुहोस् है कोही पनि। परमेश्वरले नै जाँच्नुहुन्छ। युसुफ जस्तो मान्छे तपाईँ हो, हामीलाई लाग्छ नि म सबैजना मै युसुफ हो जस्तो लाग्छ, तर तपाईँ साँच्चै नै युसुफ हुनुहुन्छ भने चाहिँ यो प्रक्रियाबाट जान्छ। तपाईँको खुट्टामा नेल ठोकिन्छ, तपाईँ जन्जिरले बाँधिनुहुन्छ, अनि परमेश्वरको वचन पुरा नभइन्जेलसम्म चाहिँ परमेश्वरको वचनले नै तपाईँलाई जाँच गर्नुहुन्छ। इफ यु थिङ्क यु आर जोसेफ, यदि तपाईँलाई लाग्छ तपाईँ युसुफ हो भने चाहिँ तपाईँ युसुफको स्कुलबाट जानुहुँदैछ भने त्यो ठाउँबाट जान्छै जान्छ। तपाईँलाई लाग्छ तपाईँ दानियल हो भनेर लाग्छ भने चाहिँ तपाईँ त्यो ठाउँबाट जान्छै जान्छ है। हामीले नाम मात्रै राखेर हुँदैन, नाम अनुसारको अनोइन्टिङलाई माग्छौँ भने चाहिँ त्यो अनोइन्टिङको ठाउँबाट लानु पनि हुन्छ प्रभुले। तर हामी त्यो मूल्यलाई चुकाउन तयारी छौँ कि छैनौँ, त्यो चाहिँ तयारी छौँ कि छैन। सो कोही कोही बेला हामीलाई मनपर्छ कतिवटा कुराहरू पक्रिनु, समात्नु, तर त्यसमा चाहिँ जहिले पनि डरलाग्दो मूल्यहरू लेखेको हुन्छ। त्यो मूल्यलाई चाहिँ हामीले तिर्नलाई तयारी हुनुपर्छ। सो प्रभु जब आउनुभयो, प्रभुको चौथो जनआदेश चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभुको फोर्थ म्यान्डेट चाहिँ यो छ कि उहाँले चाहिँ थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन चाहनुहुन्छ। त मैले तपाईँलाई आज जति पनि कुराहरू भने नि, स्वतन्त्रताको व्यवस्था हो यो चाहिँ वास्तवमा। त्यो कहाँदेखि चाहिँ स्वतन्त्र हुनुपर्ने रहेछ, केदेखि चाहिँ स्वतन्त्र हुनुपर्ने रहेछ, यो पोइन्ट्सहरूलाई हामीले बुझ्यो भने चाहिँ हामी त्यसमाथि काम गर्न थाल्छौँ। अनुशासनलाई विरोध गर्दैनौँ, तर हामी स्वतन्त्र हुने ठाउँलाई चाहिँ हामी स्वतन्त्र हुन्छ। किन चाहिँ उसलाई नेल ठोक्दै थियो, किन चाहिँ उसलाई जन्जिरले बाँध्दै थियो भन्दाखेरि चाहिँ किनभने परमेश्वरले चाहिँ उसलाई ठुलो अभिभारा सुम्पिन आँट्नु भएको थियो, ठुलो अभिभारा। सो त्यो अभिभारामा ऊ सफल हुनको लागि चाहिँ पहिला ऊ एउटा ठाउँमा उभिनु पर्थ्यो, ऊ सिमेन्ट हुनु पर्थ्यो, त्यो ठाउँमा ऊ कङ्क्रिट बनिनु पर्थ्यो। सो राज्यको चौथो जनआदेश पनि त्यही हो। सो यति बेला कतिजना व्यक्तिहरू चाहिँ तपाईँ त्यो ठाउँबाट जानु हुँदैछ, यो जनआदेशलाई बुझ्न थाल्नु भने तपाईँ त्यो ठाउँबाट जानु हुँदैछ। यो त यस्तो नहुनु पर्ने भनेर तपाईँलाई लाग्छ भने आज म तपाईँलाई भन्न चाहन्छु त्यही हो। तपाईँ जान्दै गर्नु भएको बाटो सही हो। त्यो खेदो विरोध निन्दा त्यो सबै चाहिँ के हो? परमेश्वरले नै आउन दिनुभएको हो, परमेश्वरले नै आउन दिनुभएको हो। अनि त्यो हरेक पल्ट त्यो आउँदै गर्दाखेरि चाहिँ तपाईँको क्यारेक्टर जाँचिँदैछ। त्यति बेला तपाईँ कतिको शान्त हुनुहुँदैछ। अनि त्यति मात्र होइन, तपाईँलाई थिचोमिचो गर्ने आलस्यपन, डर, लालच, मान्छेको माया, मान्छेको एक्सेप्टेन्सहरू चाहिँ नि तपाईँको जीवनबाट उब्किँदै जाँदैछ। हामीलाई डर लाग्दैन त्यहाँदेखि चाहिँ, मलाई अर्को मान्छेले एक्सेप्ट गरोस् या नगरोस्, या कुनै कसले के भन्छ, त्यो कुराहरू आफै हाम्रो जीवनबाट उब्किँदै जान्छ। सुन्नुहोस् है, अझै पनि कुनै कसले के भन्छ, फलानुले यस्तो भन्छ होला, त्यसले त्यस्तो भन्छ होला भन्ने ठाउँमा हामी छौँ भने त्यो थिचोमिचो उक्किएको छैन हाम्रो जीवनमा। प्रभुले अझै जाँच्नुहुन्छ जबसम्म त्यो उक्किँदैन। तर यदि आज त्यो ठाउँबाट तपाईँ स्वतन्त्र हुनुभएको छ भने तपाईँको जीवनमा अर्को लेभलको जाँच आउँछ, अर्को लेभलको। सो कहिलेसम्म चाहिँ हामी जाँचिन्छौँ भन्दाखेरि चाहिँ जबसम्म न्याय चाहिँ विजयमा पुग्दैन, न्याय जबसम्म विजयमा पुग्दैन हामी जाँचिन्छौँ। त यो राज्यको चौथो जनआदेशमा चाहिँ परमेश्वरले हामीलाई यसरी जाँच गर्नुहुन्छ, प्रभुले हामीलाई यसरी ट्युन गर्नुहुन्छ। र कतिजना आज यो जाँचको ठाउँबाट, यो ट्युन हुने ठाउँबाट जान्दै हुनुहुन्छ। म तपाईँलाई भन्छु, नडराउनुहोस्, नलजाउनुहोस्, शान्त भएर सामना गर्नुहोस्।
शान्त भएर एकदमै आफ्नो हृदयलाई शान्त गराउनुहोस्, सामना गर्नुहोस् त्यसलाई। कतिजना चाहिँ शान्त भएको नक्कल मात्रै गर्छ, भित्र तितो थुपार्दै गरेको हुन्छ। डेड सी नबन्नुहोस्, मृत सागर नबन्नुहोस्। त्यो चाहिँ कसैको स्किनलाई, छालालाई सुन्दर बनाउने ठाउँ मात्रै हो, तर त्यसले आत्मालाई केही पनि फरक पार्दैन, शरीरलाई मात्रै सुन्दर बनाउँछ। त्यो तिक्ततालाई हटाउँदै जानुहोस्। युसुफले नि बिटरनेसलाई चाहिँ के गर्यो, उसको लाइफबाट हटाउँदै गयो। किन भन्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ फल फल्न थालेको थियो। उसको जीवनमा चाहिँ धार्मिकताको फल फल्न थालिसकेको थियो, शान्तिको फल, ज्योतिको फल फल्न थालिसकेको थियो। यो सबै प्रक्रियाको उद्देश्य चाहिँ के हो भने गड वान्ट्स टु मेक अस फ्रुटफुल। सो त्यो कुरालाई हामी आउने दिनहरूमा हामी यो सन्डे यो कुरालाई हामी हेर्नेछौँ। सो म तपाईँहरूलाई ब्लेस गर्न चाहन्छु। आज जतिजनाले वचनलाई सुन्नुभएको छ, तपाईँ यो प्रक्रियाबाट जान्दै हुनुहुन्छ। तपाईँ आफैलाई यो प्रक्रियाबाट जान्दै गर्दाखेरि नरोक्नुहोस्, नडराउनुहोस्, तपाईँ विरोध नगर्नुहोस्, निन्दा नगर्नुहोस्, चुपचाप शान्त भएर बस्नुहोस्। शान्त भएर जबसम्म तपाईँ त्यो ठाउँमा उभिनु सक्ने हुँदैन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस् हामी यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको भलाइ ठुलो छ हाम्रो लागि, तपाईँको करुणा ठुलो छ। तपाईँले हामीलाई आफ्नो राज्यको लागि तयारी बनाउँदै हुनुहुन्छ। तपाईँले स्वर्गदूतलाई जाँच्नुहुन्न, तर तपाईँले हामीलाई जाँच्नुहुन्छ। किनभने त्यो महिमाको मुकुट चाहिँ जाँचको पछाडि मात्रै आउँछ भनिकन याकुबको किताब 1:12 लेखेको छ। स्वर्गदूतहरूले महिमाको मुकुट पाएन प्रभु, तर साँच्चै नै तपाईँले हामीलाई चाहिँ त्यो महिमाको मुकुट, जीवनको मुकुट प्रभु तपाईँले हामीलाई दिन चाहनुहुन्छ। गर्वको मुकुट प्रभु तपाईँले हामीलाई दिन चाहनुहुन्छ। धार्मिकताको मुकुट प्रभु, त्यो कुराको लागि हामीलाई तपाईँले तयारी बनाउँदै हुनुहुन्छ। तपाईँको वचनमा लेखेको छ, तपाईँले शिरमा मुकुटहरू, देयर वर क्राउन्स इन हिज हेड, उहाँको शिरमा मुकुटहरू थियो भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। त्यस्तै प्रकारले तपाईँले हामीलाई पनि त्यो मुकुटहरूले आभूषित गर्न चाहनुहुन्छ। हरेक पल्ट प्रभु जब पनि तपाईँको वचनले हामीलाई जाँच्छ अनि हामीलाई त्यो थिचोमिचो गर्ने कुराहरू हाम्रो जीवनमा देखाइदिन्छ प्रभु, हामी भित्रको त्यो सबै नचाहिने खोस्टाहरू, हामी भित्र भएको नचाहिने कुराहरू सबै हट्नु थालेको होस् प्रभु। तर हामी भित्र भएको प्योर ओइल, हामी भित्र भएको त्यो शुद्ध अभिषेकको तेल निस्केको होस्, जुन चाहिँ तेलले चाहिँ प्रभु जुवालाई भचाउँछ, जुन चाहिँ तेलले चाहिँ मानिसहरूलाई स्वतन्त्र गराउँछ प्रभु, त्यो कुराहरू हाम्रो जीवनबाट देखा पर्न थालेको होस्। म प्रार्थना गर्छु प्रभु, आज हामीले जनादेशको 4औं बुँदालाई सिकेका छौँ प्रभु। थिचोमिचोमा परेकाहरूलाई तपाईँ स्वतन्त्र गराउन आउनु भएको, हामीले जुन कुराहरू नजानेको कारणले गर्दा, अज्ञानताको कारणले गर्दाखेरि हामी थिचोमिचोमा परेका छौँ, हामी थिचोमिचोमा पार्ने कारकहरू बन्नेका छौँ प्रभु, त्यो सबै कुराहरूदेखि हामी स्वतन्त्र बन्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो समयको लागि। आज जतिजनाले वचन सुनेका छन्, कतिजनाको लागि धेरै गाह्रो भयो होला प्रभु यो कुरा बुझ्नलाई, तर बुझाउनु हुने चाहिँ प्रिय पवित्र आत्मा तपाईँ हुनुहुन्छ। यो कुरा बुझ्न थालेको होस्, व्यवहारिकतामा जीवनको एक एकवटा कुराहरूमा बुझ्न थालेको होस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद यो समयको लागि प्रभु, यो वचनको लागि, अनि एक एकजनाको जीवनमा म तपाईँको आशिषलाई बोल्दै माग्दछु। आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। र आजको होल नाइट प्रेयर हामी 9 बजेदेखि सुरु गर्छौँ र तपाईँहरू जोडिनुहोस्। अनि आजको होल नाइट प्रेयरमा प्रभुको महिमा फर्केर आउँछ भन्ने कुरालाई हामी प्रार्थना गर्न गइरहेका छौँ। त्यो तयारीमा हामी पस्न गइरहेका छौँ र तपाईँहरू सबैजनालाई त्यो ठाउँमा आजको होल नाइट प्रेयरमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र जबसम्म हामी भेट्दैनौँ, परमप्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।